बसन्तका पाहुना हुन् फूलहरू, जसको फुल्ने र फक्रने एउटा निश्चित समय हुन्छ। एक याम फुलेर अर्को याम ओइलाई जानु जस्तै हो बाँच्नु पनि। सास रहुन्जेल, समय हुन्जेल आफ्नै असहजता र अनभिज्ञताले बनाएको अदृश्य परिधिहरूलाई तोड्दै तोड्दै नयाँ उचाइतर्फ उक्लिन आवश्यक छ। यति नभोगिकन, यति सङ्घर्ष नगरिकन फूल कसरी सुवासिलो बनोस्, कसरी त्यति सुन्दर कहलियोस्। नेपाल पनि एउटा त्यस्तै फूलबारी हो, जहाँ लाग्दछ कि हर हमेशा बसन्त विराजमान छ। यहाँ अनकन्टारमा पनि फुलेकै छन्, अभावमा पनि फक्रिएकै छन्। मुस्कान रूपी बाटिकामा हरेक आगन्तुकहरूलाई यसरी स्वागत गरिदिन्छन् कि त्यस गुरुत्वबाट फुत्किन मनले मान्दैन। नेपालको जुनसुकै कुनामा यी फूलहरू भेटिन्छन्, आफ्नै सभ्यतामा जरा गाडेर मगमगाइरहेका, र प्रकृतिमा ती मानव रूपी फूलहरू यसरी सहृदयताका साथ बसेका छन् कि त्यो सिङ्गो बाटिकाले युग युगान्तरसम्म प्रेम र सद्भावनाको सुवास छरिरहन्छ। हेभन इज मिथ, नेपाल इज रियलको चौथो सिजनको 6औं एपिसोडमा हामी नेपालको एउटा यस्तो बाटिकामा जाँदैछौँ जुन प्राकृतिक फूल र मानवरूपी फूल दुवैले सुसज्जित छ। यो यात्रा हो अन्नपूर्ण र लमजुङ हिमालको गर्तमा जन्मिएको कफुचे हिमतालसम्मको। यो यात्रा हो गुरुङ सभ्यता रहेको सिक्लेस हुँदै 2450 मिटरको उचाइमा रहेको कफुचेसम्म, र कफुचेबाट फूलले ढकमक्क ढाकेको 3850 मिटर उचाइमा रहेको कोरी डाँडासम्मको एउटा फूलै फूलले भरिएको यात्रा। अत्यन्तै सुन्दर र रमणीय पदयात्रा। हेलो र नमस्ते, माई नेम इज चन्दन भण्डारी अनि वेलकम टु नेपाल एथोन्डरको येट अनदर एपिसोड। यो चाहिँ सिजन 4 को एपिसोड 6 हो अनि योपालि चाहिँ हामी ट्राभल गर्दैछौँ कोरी डाँडा, जसको हाइट चाहिँ 3800 मिटर्स अबभ सी लेभलमा पर्छ। पोखराबाट 2-3 घण्टाको राइडमा हामी सिक्लेसमा पुग्छौँ र सिक्लेसबाट चाहिँ 3 डेज जतिको वकमा विल रिच कोरी। नेपाल चाहिँ हामी कोरी सँगसँगै कापुचे पनि जान्छौँ। कापुचे इज द लोएस्ट ग्लेसियर लेक हो, अराउन्ड 2650 मिटर्समा पर्छ। अनि अब हन्डाको कुरा गर्दा इट्स बिन 6-7 इयर्स अफ एक्सप्लोरिङ नेपाल विथ स्कुटर्सहरू। योपालि पनि हामी पोखरा हुँदै अनि भोलि चाहिँ हामी सिक्लेस पुगेर पर्सिदेखि चाहिँ विल स्टार्ट वकिङ। सो वेदर क्लियर छ, मनसुन आइरहेछ, माथि ग्रिनरी देख्न पाइन्छ होला, माथि फुल फुलेको देख्न पाइन्छ होला, वी डोन्ट नो, लेट्स होप फर द बेस्ट। सो एपिक जर्नी हुनेवाला छ है त। ल सी यू। अनि हामी ट्राभल गर्दाखेरि सधैँ जसो एएसएपी कार रेन्टल लिएर ट्राभल गर्छौँ। अनि हाम्रो टिम अलिक ठुलो छ र सामान धेरै छ भनेपछि अब वी निड कार रेन्टल्स। तपाईँलाई पनि नेपालको कुनै ठाउँमा जानु छ, ट्राभल गर्नु छ भने, यस्तै मुस्ताङ जानु पर्यो अथवा यतै कतै भीमसेनथान जानु पर्यो अथवा नियर बाई कतै जानु पर्यो भने पनि एएसएपी कार रेन्टललाई कन्ट्याक्ट गरेर उत्सवजीको नम्बर हामी त्यति राखिदिन्छौँ। हामीसँग दाइ हुनुहुन्छ, दाइको नाम के हो? मेरो नाम अनिश बस्नेत। अनि अब हामी रमाइलो गर्छौँ दाइ। सो अब चाहिँ हामी अगाडि बढ्छौँ थ्याङ्क्स टु एएसएपी कार रेन्टल होइन। हामी अब यो चाहिँ 4x4 गाडी लिएर गइरहेछौँ किनभने हामी अलिकति अफ रोड छ अरे पोखरादेखि माथि जानलाई। सो लेट्स गो होइन त दाइ? ओके, ल थम्स अप गरिदिनु दाइ। हामी अचेल यही शहरको पनि पाहुना नै भएका छौँ। यही अडिएर बसिरहन मन लाग्दैन। मन डाँडा काँडा हिमालतर्फ उडेर जान खोज्छ र हामी पनि मनको भावनालाई पछ्याउँदै निस्किहाल्छौँ होन्डाको डियो 125 सँग, जसले हामीलाई यी तमाम उडानहरू भर्न पखेटा दिलाएको छ। Hey now baby, don't you tease me with your temptation. Hey now baby, won't you leave me with my frustration. हामीले चाहिँ काठमाडौँबाट पोखरा जानको लागि चाहिँ हाम्रो नर्मल रुट हुन्छ नि, जुन त्यो 9 बिसे हुँदै त्यो बाटो चाहिँ लिएको छैनौँ। हामीले चाहिँ यता सिधा पाइलाबाट छिरेर यो बाटो हुँदै धार्के निस्किन्छ है। हामी धार्के भनेको चाहिँ गल्छीबाट लगभग 1 घण्टा जति वरै हो। अनि अहिले चाहिँ हामी ठाउँको नाम इन्ट्रेस्टिङ छ है। यो अहिले चाहिँ हामी धुनबेसी नगरपालिका 2 महेशफाँट धादिङमा रहेछौँ। सो यो चाहिँ धादिङ जिल्ला रहेछ है। यो बाटो इट इज भेरी पिसफुल र रमाइलो छ, धुलो पनि उड्दैन। अब 10 मिनट्समा धार्के पुगिन्छ। ल है त अब खाजा खाने।
ट्र्याक्टरसँगै हाम्रो यात्राको अर्को भरपर्दो सहयात्री बन्न पुगेको छ ASAP कार रेन्टल, जहाँबाट हामी आफूलाई चाहिएको कार सजिलै रेन्ट गरी आफ्नो यात्रालाई झनै सजिलो र सुरक्षित बनाउन सक्छौं। भर्खरै अहिले हामी रमाइलो डाँडा भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ हामी खाना खान लाग्छौँ है। यहाँ चाहिँ एकदम मुस्ताङ थकाली भन्ने छ अनि एकदम फेमस छ यहाँको थकाली फुड चाहिँ। अनि यहाँबाट चाहिँ अब हामी पोखरा पुग्नलाई अराउन्ड 105 किलोमिटर जति लाग्छ, किनभने यहाँ अहिले 95 किलोमिटर भयो। 105 किलोमिटर ठ्याक्कै 200 किलोमिटर जति छ काठमाडौँबाट पोखरा चाहिँ। बाटोको कुरा गर्नुपर्दाखेरि स्टिल बन्दै छ यतातिर, त्यस्तो धेरै राम्रो त छैन, धुलो बाटो, अप्ठ्यारो बाटो छ। अनि हन्डाको कुरा गर्दाखेरि चाहिँ सस्पेन्सन्सदेखि लिएर पिकअप र माइलेज रियली गुड, हाम्रो हाइवेतिर राम्रो छ। त्यही त अब एकदम भोक लाग्छ यार, लेट्स इट समथिङ। वसन्त सकिएर ग्रीष्म ऋतु सुरु हुने याममा हामी निस्किएका थियौं। साथै वर्षाले पनि सताउन सक्ने सम्भावना त छँदै थियो, तर चौतर्फी हरियाली, भरभराउँदो नदी अनि वातावरणको सौन्दर्य मिजाज सम्झिएर लोभिएका पनि थियौं। मुगलिन कटेपछि पहिले निर्माणाधीन रहेको पृथ्वी राजमार्ग अहिले लगभग पूर्ण रूपले सम्भार गरिएको अवस्थामा छ। पर्यटनको हब मानिने पोखरासँग जोड्ने यस सडक खण्ड निर्माण हुनु भनेको सबै यात्रीहरूका लागि एउटा खुसीको कुरा नै हो। अलमोस्ट 80-90% बाटो चाहिँ मक्खन भएरै छ, कुदाउन लास्ट मजा आयो। जे होस् डेभलपमेन्ट भएको छ, रमाइलो डेभलपमेन्ट भएको छ। हेलो एभ्रिवान, भर्खरै अहिले हामी पोखरा आइपुग्यौँ। दिनको उज्यालोमा हामी पोखरा आइपुग्यौँ है। प्रायः कहिले यस्तो हुँदैन है। 200 किलोमिटर ट्राभल गर्न हामीले जहिले पनि 8, 8:30, 9, 10 बज्छ हाम्रो जहिले पनि पोखरा आउन। यो पालि चाहिँ छिटो आइपुग्यो। अब यो ट्रेक कसरी गर्ने हो, मलाई डुकडुक भइसक्यो। माथि जुका, चिप्लो बाटो, पानी पर्यो भने अप्ठ्यारो हुन्छ ट्रेक गर्न, तर हरियाली चाहिँ दामी देख्छ है। फेरि मनसुन ट्रेक पनि दामी हुन्छ। सो त्यही हो, भर्खरै अहिले हामी पोखरा आइपुग्यौँ। सो पानी वेदर खुलेपछि चाहिँ कस्तो देखिन्छ पोखरा एकचोटि हेरौँ। लेट्स सी, वेदर राम्रो होस्, खुलोस्। अब आज हामी पोखरामा बस्छौँ। सो इन्जोय पोखरा। हामीले गर्ने अधिकांश यात्राहरूमध्ये पोखरा हाम्रा लागि सधैँ एउटा ट्रान्जिट पोइन्ट जस्तो भएको छ। धेरै पटक हामी यहाँ आउँछौँ कतै अन्तै पुग्नको लागि, तर पोखरा जानु र त्यसको स्वरूपले नलोभिनु त्यो सम्भव छैन। फेवातालमा पौडिरहने डुङ्गाहरू र माछापुच्छ्रेको छायाले जति हतार कोही कसैलाई किन नहोस्, एक दिनलाई भए पनि त्यही थामेर राख्ने तागत रहेको छ। यात्राको दोस्रो दिन खुल्ला रहेको थियो पोखराको मौसम। हिमालहरू पनि राम्रोसँग देखिरहेका थियौं। कुनै नवविवाहित बेहुली जस्तै मुस्कुराइरहेकी। शीतल हावामा फेवातालको शालीन बगाई अनि जीवनहरूको मनोरम दृश्य, यसले आँखालाई शीतल र मनलाई आनन्दित बनाइरहेको थियो। गुड मर्निङ एभ्रिवान, इट्स डे 2 अनि आज हामी सब पोखरामा। अलिकति अनयुजुअल वे अफ स्पिकिङ भइरहेछ आज है। मेरो फर्स्ट टाइम यसरी बोलिरहेको छु म है। अनि बिहान पोखराको वेदरको कुरा अपडेट गर्नुहुन्छ भने चाहिँ अति दामी वेदर थियो। पुरै हिमाल 360 वरिपरि कता कता छ हिमाल सबै देखाएको थियो। लेक इज अल्सो लुकिङ अमेजिङ। हामीले वरिपरि लेक एक्सप्लोर गऱ्यौँ, हिमालहरूको सर्ट पनि लियौँ। आजको हाम्रो डेस्टिनेसन चाहिँ सिक्लेससम्म हो। सो अब हामी यहाँबाट निस्किन्छौँ, चिया खाइरहेछौँ। अब चिया खाएर निस्किन्छौँ हामी। लगभग 2-3 घन्टामा हामी सिक्लेस पुग्छौँ। आज सिक्लेस गाउँ एक्सप्लोर गरेर भोलि बिहानदेखि विल स्टार्ट वकिङ। सधैँ पोखराको प्राकृतिक परिवेशमा डुल्ने हामीलाई यसपालि यसको शहरी परिवेशसँग पनि परिचित हुन मन लागेको थियो।
पोखराको यो पक्षले पनि त पोखरालाई पोखरा बनाएको छ, जहाँ शहर र प्रकृति एक आपसमा एकजुट भएर बसेका छन्। अहिले हामी पृथ्वी चोकबाट भित्र छिरेका छौँ है। सिक्लिस जान अलिकति कन्फ्युजन लाग्यो हामीलाई चाहिँ, बाटो म्यापमा पनि देखाइरहेको छैन होइन, अलिकति रुट नट फाउन्ड भन्छ म्यापमा पनि, अलिकति अफरोड धेरै भएर होला। हामी चाहिँ पृथ्वी चोकबाट यहाँबाट सिधा यता गएर अन्तर्राष्ट्रिय झन्डा पार्क छ अरे, झन्डा पार्कबाट चाहिँ सिक्लिस जाने बाटो छ अरे, त्यहाँ छुट्टिने बाटो पनि छ भनेको छ, ताङतिङ र सिक्लिस छुट्टिने। त्यो अहिलेसम्म म सिक्लिस गएको छैन, त्यही भएर वी डोन्ट नो, तपाईँलाई सजिलो होस् भनेर हामीले यो अहिले पृथ्वी चोकबाट चाहिँ झन्डा पार्क हुँदै जान्छौँ होला। सो होप यो भिडियो हेल्पफुल होस्। कसैलाई कतै पुग्नको हतार छ, कसैलाई किताब कापी च्यापेर ठुलो हुनको हतार छ, तर विडम्बना समयलाई पनि बगिदिनको हतार छ। सिक्लेस जाने कताबाट कुन बाटो हुँदै हो? त्यहाँ जाने बाटो यताबाट जाने हो। कसरी टोल हुँदै जाँदै? उतापट्टि विजयपुरको पुल आउँछ। हजुर, त्यहाँदेखि तपाईँले फेरि यता लेफ्ट लाग्नुपर्छ। ए कति टाइम लाग्ला यहाँबाट? सिक्लेस जान त लाग्छ 4 घन्टा लाग्छ। सरासर गयो भने गाडीमा अनि बाइकमा? बाइकमा 3 घन्टा पुगिन्छ। 3 घन्टा जस्तो पुगिन्छ। ल दाइ, धन्यवाद है त। कास्की जिल्लामा रहेका 4वटा गाउँपालिकाहरूमध्ये मादी गाउँपालिका पनि एक हो। मादी गाउँपालिकाको क्षेत्रफल 563 वर्ग किलोमिटर रहेको छ। यसको पूर्वमा लमजुङ जिल्ला, पश्चिममा पोखरा महानगरपालिका र माछापुच्छ्रे गाउँपालिका रहेको छ भने उत्तरमा मनाङ जिल्ला र दक्षिणमा पोखरा महानगरपालिका र रूपा गाउँपालिका रहेको छ। के हो दाइ, तनावमा हुनुहुन्छ जस्तो छ है? तनावमा? मिसिन बिग्रियो है। बाटो नि त्यो त हल्का उत्यो भएछ, बन्दै भयो है। यसले गर्दाखेरि हाम्रो गाडीहरू पनि छिर्नु पाएन। कतिखेर बन्ला त दाइ यो तपाईँ गाडी? अब टाइम लाग्छ। अब तपाईँको यो नखुलिकन के छ, हाम्रो जान मिल्ने कन्डिसन छ कि छैन त यहाँबाट? बेल्चा ल्याउँछ, ल्याएपछि खालीपछि हुन्छ। खालीसी गरिदिनुहुन्छ तपाईँहरूले, त्यति गरिदिनुहुन्छ जे होस्। ल दाइ है त, अब यो मिलाउँ अनि त्यसरी जाउँला नि त। ल I've been working so hard to get you out my head. अब हामी निस्किन्छौँ बाटो पर। The words that you have said, you told me that you loved me. How could I forget? Now it's spinning around inside my head. So I hold on, however long, till we सँगै यात्रा गरिरहँदा पनि गन्तव्य सबैको आफ्नै हुन्छ। एउटै यादहरूका पनि भिन्न भिन्नै छापहरू हुन्छन्। समय मौका मिल्दा तिनलाई बाँट्न पाउनु पनि कति आनन्दको कुरा हो। एकैछिनको यात्रा पश्चात हामी आधिकारिक रूपमा अन्नपूर्ण संरक्षण क्षेत्रभित्र प्रवेश गर्दछौँ। बादलहरूले गर्दा थोरै भए पनि शीतलता थियो। यसरी प्रकृतिको नजिक भएर स्कुटरमा यात्रा गर्दा मन चङ्गा हुँदै हावाको गतिसँगै रमाइलो मान्दै उडिरहेको थियो। त्यसैले आजको यो हकाइ पनि आफैमा रमणीय छ। नमस्ते है। नमस्ते हामी सिक्लेसम्म। हजुर, यसो घुम्दै घुम्दै भिडियो बनाउँदै आयौँ हामी। के लाउनु भयो अरे यो? मुवा भन्छ यसलाई, गुरुङहरूको गहना यो होइन त। ल ठिक छ, ल तपाईँको यसमा भिडियो खिचिदिन्छ अब एउटा है त। यस्तो गरिदिनु।
हामी यहाँ चिप्ली भन्ने ठाउँमा आइपुग्यौँ है। चिप्ली गाउँ हो यो चाहिँ। यहाँ चाहिँ लगभग 40 घरधुरी रहेछ। गुरुङ पिपलको धेरै बाहुल्यता छ है यहाँ चाहिँ। अनि हामीले चाहिँ यहाँ मोमोहरू खायौँ, चटपटहरू खायौँ। अब यहाँदेखि 1-1.5 घन्टाको राइडमा हामी सिक्लेसम्म पुग्छौँ होला। जे होस् अब अफरोड चाहिँ अहिले सुरु भएको छैन, अलिअलि अफरोड थियो। अब अगाडि चाहिँ अलिकति बेसी अफरोड हुन्छ होला, तर ग्राउन्ड क्लियरेन्स राम्रो छ हाम्रो सुरजहरूको, जसले गर्दाखेरि चाहिँ तल छुँदैन र 1-2वटा हामीले खोला पनि तर्यौँ, सानो खोलाहरू थियो। सो अब त्यही हो, खाजा खाइयो, अब चाहिँ अगाडि बढ्छौँ है त हामी। सो दिस इज चिप्ली भिलेज है त, चिप्ली गाउँ हो यो चाहिँ। चिप्ली गाउँ आएसँगै हामी समुद्री सतहभन्दा 1560 मिटरको उचाइमा पुगिसकेका थियौँ। बाटोमा थोरै चुनौती थपिएको थियो। बाटो विकट हुँदै जानु साथै प्रकृतिको करिब हुनु बीच सायद नेपालमा सकारात्मक सम्बन्ध रहेको छ। दाइ यो सिक्लेसानी कताबाट रहेछ? 2टा बाटो रहेछ है? बाटो त खास यो तल बनाउँदैछ क्या, त्यही भएर तल हिलो भएछ। हजुर, स्कुटरहरू एकदम झ्याउ हुन्छ। हजुर, यताबाट गयो भने तपाईँहरूले धेरै लाउँदैन, 40 मिनट जति लाउँछ। बाटो अब अल्टरनेटिभ नै भनेको थियो तलैबाट होइन। अब मेन बाटो तल रहेछ। यो बाटो जस पानी सानी परेर होला, हिलो नै छ। अब हेरौँ माथिसम्म के हुन्छ है त। हुन पनि एउटा सडक नपुग्नाले कति धेरै थोकबाट वञ्चित भएको हुन्छ कुनै गाउँ, कति सुविधा र प्रावधानबाट पन्सिएको हुन्छ एउटा गाउँ। घरिघरि त अधिकांश समस्याको हल नै बाटो हुन्छ, अनि बल्ल एउटा समाज आफ्ना अरू समस्याहरूसँग जुझ्न सक्षम बन्छ। सडकको अवस्था जीर्ण भए पनि होन्डाका साथ आइपरेका चुनौतीहरू पार गरिरहेका थियौँ, तर त्यहाँको अफरोड भने चुनौतीपूर्ण नै रहेको थियो। लगभग हामी सिक्लेस त आइपुग्यो दाइ। अब कति टाइम जति लाग्ला यहाँबाट? तपाईँहरू त बाइकमा त अब 5 मिनट नै लाग्दैन। र अन्ततः दिनभरिको निरन्तर हकाइ पश्चात पोखराबाट करिब 25 किलोमिटरको दूरीमा रहेको हाम्रो दोस्रो दिनको गन्तव्य सिक्लेस पुग्यौँ। भर्खरै अहिले हामी सिक्लेस गाउँ आइपुग्यौँ है। पहिल्यैदेखि नाम सुनिरहेको थिएँ, तर आफैले देखियो यस्तो टक्क मिलेको बस्ती रहेछ, यस्तो राम्रो छ है। ठाउँको हाइट चाहिँ 1940 मिटर अब सी लेभल छ। अनि यहाँ चाहिँ पोखराबाट आउँदा लगभग तपाईँलाई 5 घन्टा जति लाग्छ है। अनि अफरोड चाहिँ एकदमै छ। अफरोड चाहिँ अब यही स्कुटरमा आयो, 2टा स्कुटरमा। अब भनौँ न हिलो बाटो, ढुङ्गाको अफरोड, कहिलेकाहीँ चक्का गाडी र आउँछ, कहिले के भएर आउँछ, तर पनि स्टिल नेपालको अझै पनि एकदमै रिमोट एरियाजहरूमा लिएर गएर हामीले अब यस्तो कन्टेन्टहरू एक्सप्लोर गरेर आउँछौँ र स्कुटर लिएर पनि ट्राभल गर्न मिल्छ भनेर मेसेज दिएर आउँछौँ होइन। अनि हामीलाई लिनलाई हाम्रो माइला दाई आउनु भएको छ। नमस्ते गेस्ट हाउसको दाई आउनु भएको छ दाई है। अनि अब चाहिँ हामी माथि जान्छौँ, अनि भोलिदेखि हामी हिँड्छौँ होला। सो हामीसँग एसएपी कारेन्टलको यो गाडी छ। तपाईँलाई पोखराबाट कतै जानु पर्यो अथवा काठमाडौँबाट कतै जानु पर्यो भने चाहिँ भनौँ न आफूसँग गाडी छैन भने तपाईँलाई सजिलो हुन्छ। कार रेन्ट गरेर चाहिँ तपाईँ कुनै ठाउँ जान सक्नुहुन्छ। र एकदम थ्याङ्कफुल टु उत्सवजी र एसएपी कारेन्टल, जसले गर्दाखेरि चाहिँ हामी यहाँसम्म सकुशल आयौँ। र तपाईँले पनि बुकिङ गर्नु छ भने चाहिँ यु क्यान कल एट दिस नम्बर। ल अब चाहिँ हामी माथि जान्छौँ। दाई आउनु भएको छ हामीसँग, दाईसँग हल्का कन्भर्सेसन गरेर हामी माथि जान्छौँ है त। दाई हामीसँग आइसक्नु भएको छ यहाँ। नमस्ते है। नमस्ते दाई, वेलकम टु सिक्लेस। थ्याङ्क यू सो मच। फर्स्टली जस्ट वेलकम टु हाम्रो हेमन्त भाइ, नेपाल 800लाई हजुर पहिलोचोटि भेट्न पायो, साह्रै खुसी लाग्यो एकदम दाई एकदम। अब हाम्रो यात्रा चाहिँ सिक्लेसदेखि माथि कपचेल लेक, दोटा, कोरी हुँदै हामी 3-4 दिन चाहिँ माथि नै बिताउँछौँ। र यहाँ एकदमै राम्रो रहेछ दाई सिक्लेस गाउँ। पहिलेदेखि देखेको थिएँ होइन, हजुर भाइ, तर एकदमै राम्रो लाग्यो यहाँ आउँदाखेरि। पहिलादेखि हाम्रो कुरा पनि भयो धेरैचोटि होइन। एकदमै थ्याङ्कफुल छौँ हामी। जस आइयो दाईको चाहिँ नमस्ते गेस्ट हाउस छ, हामी त्यहीँ बस्छौँ। आज बस्छौँ, भोलि बिहान हिँड्छौँ हजुर होइन त। हर्ली वेलकम। ल थ्याङ्क यू सो मच दाई। ल यस्तो गर्नु पऱ्यो। हामी छोटो अन्तरालमा नै कुनै नौलो सभ्यताको नजिक पुगेका थियौँ। आधुनिकताले त्यति नअठ्याएको ठाउँ जहाँ अझै पनि त्यो जरा, त्यो धरातल प्रभुत्व छ, जसलाई टेकेरै आज हामी भएका छौँ। हेमन्त भाइ वेलकम छ है सिक्लेस
नमस्ते गेस्ट thank you so much, हाउस दाइ। वेलकम। हामी यहाँ माथि रुम आइरहेको थियौँ है अनि एनटिसीको 500 सर्भर चाहिँ यहाँ चाहिँ यु क्यान सी द राउटर होइन। सो नेपालको अल दिस प्लेसेसमा एनटिसीको नेटवर्क पनि छ र अचेल चाहिँ वी हेभ एनटी फाइबर एज वेल। सो अब चाहिँ आई विल सो यु द रुम होइन। आउनु रुम हेरौँ त। रुम यही हो हाम्रो। सो दिस आवर रुम। यहाँ हामी 4 जना अट्छ। एट्याच टोइलेट बाथरुम छ रहेछ यहाँ। त्यही हो। अर्को रुम उता साइडमा छ। सो दिस इज अनदर रुम। वी आर भेरी हङ्ग्री विल इट समथिङ। यो हाम्रो सिक्लिसको मेन सेन्टर पोइन्ट ठाउँ हो सभा चोक। यहाँबाट चाहिँ सबै कुराहरू पहिला यो ठाउँबाट हाम्रो जस्ट मिटिङ प्लेस जस्तो हो कि यो ठाउँ। सिक्लेस आफैमा पनि एउटा पर्यटकीय गन्तव्य हो। मिलेर बनेका घरहरू, ढुङ्गाले छापेर बनेका चोक अनि गल्लीहरूले कुनै पुरातन सभ्यताको झझल्को दिइरहेका थिए। जाने आमा एकदम राम्रो छ। हेर्नुहोस् न आमाको हेर्नु न। यहाँ चुरे त बिनु बुझ्यो आइबिदो। यहाँ हेर्नु न यो पिउरो हो। यो के भन्छ अरे चुरा चुरे त बिनु चुन्दौ होइन। ए चुन्दौ यो चिनचिन। अनि आमाले यहाँ चुन्ने त बिउ चिया ए हो। यस्तो गुरुङको जस्ट फेसन भनौँ भन्न। भाग्यवश ठ्याक्कै हामी सिक्लेस पुगेको केही बेरमा पानी पर्न सुरु भएको थियो। झरीको रिमझिममा नै हामीले यात्राको दोस्रो दिन बिताएका थियौँ। पानी परिरहेको रहेछ है। पानी परेछ भित्री पानी परेछ। घर जाने भनेको यो के ओड्नु भयो? स्याको हो। म त गएको थियो भाइसँग स्याको मागेर आएको। भर्खर यहाँ आइपुगेछ। अब 10-15 मिनटको बाटो छ बाबु। ल ल यो अर्ग्यानिक स्याको ओड्ने कुरा। ल राम्रो लाग्यो मलाई पनि। ल ल मेरो बाबुलाई बाई बाई। ल अन्नपूर्ण र लमजुङ हिमालको छायामा नै सिक्लेस पर्दछ, जुन समुद्री सतहबाट 1940 मिटरको उचाइमा अवस्थित छ। मादी गाउँपालिका अन्तर्गत पर्ने सिक्लेसमा झण्डै 300 घरधुरीहरू रहेका छन् भने यो नेपालकै धेरै गुरुङ जाति बसोबास गर्ने बस्तीहरूमध्ये दोस्रो ठूलो बस्तीमा पर्दछ। गुरुङ जातिको कलात्मक जीवनशैली, सामाजिक सद्भावना र एकताले भरिपूर्ण रहेको छ सिक्लेस। सिक्लेस नाम हुनु पछाडि पनि एउटा रोचक किस्सा रहेको छ। विदेशीहरू प्राय त्यहाँ आउँदा मानिसहरूलाई निरोगी र हृष्टपुष्ट देखेको हुनाले रोग कम लाग्ने ठाउँ मानेर सिक्लेस नाम रहन गएको हो। त्योभन्दा अगाडि सिक्लेसलाई गुरुङ भाषाबाट चिलिनासा भनेर चिनिने रहेछ। यो रक्सी बान भयो कि हजुर। यहाँ भित्र चाहिँ कोदो अब झोलो छ राख्छ, तल आगो फुकेपछि तातिन्छ, अनि तातेपछि बाफल सब तल त्यो एउटा हाँडी त्यो माटोको औसौटे हुन्छ त्यसमा खस्छ। अनि तातो भएपछि अनि यसमा फेर्दै चिसो तातो हुने बित्तिकै फेरि चिसो हाल्यो कि फेर्दै 2-3 गर्ने हो। 3 पानी भएपछि ट्याक्क पिउने कडा हुन्छ।
गुड मर्निङ एभ्रीवन, इट्स डे 3 अनि आज हामी छौँ सिक्लेसमा। सिक्लेसको नमस्ते गेस्ट हाउसमा हाम्रो माइला दाइले हिजो हामीलाई लिनुभयो। सो हामी यहाँ बस्यौँ। द स्लिप वाज गुड। वेदर हिजो रातभरि पानी पर्यो, अहिले चाहिँ वेदर क्लियर छ, अलिअलि बादल कालो बादल छ, अलिअलि चाहिँ हिमाल देखिरहेको छ। सो आजको हाम्रो डेस्टिनेसन चाहिँ हुगुसम्म हुनेवाला छ अनि हुगुसम्म पुग्नलाई हामीलाई लगभग 5 to 6 आवर्सको वक गर्नुपर्छ नर्मल पिपललाई, तर हामी चाहिँ खिच्दै जान्छौँ। त्यो हामीलाई 8 घन्टा जति लाग्छ है। अनि अब यहाँ हामी खाजा खान लाग्छौँ, खाजा खाएर हामी माथि बढ्छौँ। सो हामीसँग एनटिसीको नेटवर्क कभरेज कहाँसम्म हुन्छ वी डोन्ट नो, हामी हेर्दै जानेछौँ त्योसम्म। सो सिक्लेस चाहिँ गुरुङ भिलेज हो। सो अब हामी खाएर माथि विल वक। होपफुली पानी नपरोस्, पानी परेन भने भिडियो पनि दामी हुन्छ। नारायण दाइ र सरोज दाइ दुईजना हुनुहुन्छ हामीसँग। अब आज हामी माथि जाँदैछौँ, दाइहरूले हामी हेल्प गर्दै हुनुहुन्छ सामानहरू लिएर जानलाई। अनि जस रमाइलो हुन्छ होला दाइ यात्रा एकदम होइन? कस्तो छ माथि, कस्तो छ? दामी छ माथि, दामी छ। अहिले अब यो ठ्याक्क बर्खा टाइम भयो कि हरियाली छ एकदम है। अनि फुलहरू फुलेको छ होला? फुलहरू यो दुईटाबाट माथि छ, फुल फुलिसकेको छ हो है। अनि कापुची कस्तो छ? कप्ची नै राम्रो छ। आज हुगु होला तपाईँहरू है। हुगु भोलि बिहान माथि गएर घुमेर बिस्तारै नोटा हुँदै हामी चाहिँ कोरी पुगिन्छ हो है। ल ल जस रमाइलो हुन्छ दाइहरूसँग। यसो थम्स अप गरिदिनु दाइ ल क्यामेराम्यान। सिक्लेसकै अगाडिपट्टि रहेको छ ताङतिङ गाउँ। यो पनि एउटा बाक्लो गुरुङ बस्ती नै हो। समुद्री सतहबाट 1685 मिटरको उचाइमा रहेको यो गाउँमा करिब 250 घरधुरीहरू रहेका छन्। सिक्लेस जस्तै त्यहाँ पनि कृषि नै व्यापक छ। हामी त जान लाग्यौँ हेर्नु माथि। तपाईँ अब यहीँ बस्नु भन्नुहुन्छ? हजुरहरूले शुभ यात्रा राम्ररी गएर ट्रेक गरेर आउनु होला। हजुर ल। गोरो छ कि म चाहिँ होइन अलि, अनि अब कालो हुन्छ भनेर चाहिँ सनब्लकहरू पनि लाउँछु म। यति गोरो भए पुग्छ तपाईँ? यति गोरो भए पुग्छ होला है। अब अलिक गोरो देखेँ कि है। राम्रो मान्छे कपास सबै बाटेर। त्यहाँसम्म हामीले एनटिसीको राम्रै कभरेज पाइरहेका थियौँ। साथै एउटा पर्यटकीय गन्तव्य भएकोले पनि त्यहाँ सूचना प्रविधिको राम्रो पहुँच हुनु अपरिहार्य नै रहेको छ। हामी सिक्लेस हुँदै यात्रा गरिरहेका थियौँ भने टासा हुँदै पनि सिधै कोरी डाँडा पुग्न सकिन्छ। हामी फर्किँदा भने त्यो मार्ग भएर फर्किनेवाला थियौँ। यो चाहिँ हाम्रो पानी घाट है। यहाँ 3-4वटा छ। यो चाहिँ बर्सातको बेला चाहिँ यहाँ चाहिँ कोदो मकै चाहिँ पिन्छ कि यहाँ। अब बिस्तारै अब बर्सात लागेपछि यो घाटहरू चाहिँ चालुमा आउँछ। योभन्दा अगाडि त धेरै टाढा उता 1 घन्टाको बाटो उता घटे खोला भन्ने त्यहाँ जान्थ्यो पहिला। तर अहिले बिजुली आएको हुनाले बर्सातको बेला चाहिँ यो पानी घाटहरू चालु हुन्छ। हिउँदमा चाहिँ त्यही मिल छ के अरे, त्यही मिलमै पिन्ने काम हुन्छ। निर्वाहमुखी कृषि अनि त्यसैको स्याहार सुसारमा बित्ने मानिसहरूको दिनचर्या एकैछिन निहाल्दा पनि नेपाली हुनुको अभिप्राय त यतातिर छ जस्तो लागिरहेको थियो। ज्यादा धेरै केही नचाहिने, जे हुन्छ जे सकिन्छ त्यसैमा जीवन कटाइदिने जस्तो। हरेक ठाउँमा स्पेलिङ कहिले कापुचेको के पिएसिओ चाहिँ छ, एफयुसिओ चाहिँ छ होइन, कहिले के फरक छ के हो दाइ भनिदिनु त थोरै। अलिकति त्यहाँ धेरैले यो उसतिर अलिक थोरै मिस्टेक लेखेछ होइन। खास कापुचे होइन, कापुचे हो क्या। फु का भनेको त्यो टपमा भएको आइसले जनाउँछ। अनि के का होइन, अनि फु भनेको भत्किने स्लाइडमा आउने कि फु। अनि चे भनेको त्यो लास्ट ठाउँमा आएर माथिबाट भत्केर आएर लास्ट ठाउँमा बस्ने भएको हुनाले त्यसलाई चे भनेको हो। कापुचे हो कि कापुचे। That's what she said. Climate change is real. Welcome to Sickles! Woohoo!
मनसुनको मौसममा गरिने यात्रा भएकोले तयारी पनि राम्रै हुन आवश्यक छ। बेला बखत अपरझट पर्ने वर्षाले सताए पनि प्रकृतिको करिश्मा नै यही हो कि एउटै ठाउँ फरक फरक मौसममा कति फरक लाग्न सक्छ। वर्षा शेषमा रहेको बेला यात्रा गर्नु जोखिमपूर्ण त हुन्छ नै। अप्ठ्यारा बाटाहरू झन् अप्ठ्यारा भइदिन्छन्। तर वर्षाले यो वन जङ्गलदेखि लिएर हावा अनि पानीको मानव नयाँ जीवन फुकिदिएको छ, जुन स्वतन्त्र र निर्वाध रूप दर्शाउने गर्छ प्रकृतिले। त्यो अरू याममा सम्भव देखिँदैन। नीलो आकाशमा बादलका फूलहरू छरिएका थिए। हरियाली झन् प्रगाढ थियो, गाढा र गहिरो। रुख बिरुवाहरू आफ्नो यौवनको शेषमा रहे झैं चम्किरहेका थिए। मानौ त्यही समय जे छ त्यही पाटो नै सबैभन्दा सुन्दर र रोमाञ्चले भरिभराउँछ। जलाशयहरू आफ्नो अत्यन्तै सुन्दर स्वरूपमा छन्। त्योभन्दा उचित समय यात्रा गर्नलाई सायद नै कुनै छ। यो मन जान्दैन नित्य र अनित्य, जान्दैन सत्य र असत्य। अबोध छ बिचरा, खुल्ला पिजडा देख्न साथ उडेर रमाइदिन्छ, खुल्ला मैदान देख्न साथ दौडिएर भागिदिन्छ। हेलो एभ्रिवान, अहिले भर्खरै हामी यहाँ इदी खोला ठाउँ रहेछ, इदी झरना पनि भन्ने रहेछ ठाउँको नाम चाहिँ। अनि अहिले यसको ठाउँको हाइट चाहिँ 1650 मिटर अब सी लेभल हो। अनि अहिले हामी यहाँ एउटा टी हाउसमा छौँ है। अनि यहाँ चाहिँ अब खाना खान लाग्छौँ अहिले हामी। अनि यहाँबाट 3 घन्टाको वकमा यताबाट यो पुल कटेर जानुपर्ने रहेछ। माथि विल रिच हुगु, लगभग 3 आवर्स लेखा छ यहाँ चाहिँ। अनि आज हामी हुगुमै बस्छौँ। भोलिको हाम्रो यात्रा कापुचे हो, त्यसपछि नेक्स्ट डे हामी कोरी जान्छौँ। अनि अब यहाँ एकदम भोक लागेको छ, सो विल इट समथिङ। अनि भर्खरै ड्रोन उडाएँ मैले, सो यहाँ चाहिँ अगाडि चाहिँ एकदम राम्रो झरना छ, जस्ट दामी हुन्छ जस्तो छ है त। अब लेट्स इट समथिङ। अनि एनटिसीको कुरा गर्दाखेरि एनटिसीको 2G नेटवर्क चल्छ, यहाँ फोन गर्न मिल्छ। हामी नम्बर राखिदिन्छौँ है, त्यहाँ खाना खाने सजिलो हुन्छ पछि फोन गर्नलाई। के छ दाइ हालखबर के छ? वेलकम छ है ब्रो। ल ठिक छ दाइ, के पाक्दैछ त हाम्रो अब यता आज? भेज खाना तरकारी हैन? हजुर अर्गानिक। त्यही त तपाईँको यहाँ पछाडि मैले जस बारी देखेँ, आलु बन्द सबै यही फलेको हैन? तपाईँले आफै फलाउनु भयो भन्छ, मिठो हुन्छ जस्तो छ होइन? बिहा भने चिज हजुर ढिलो गर्नु न भाइ, बेलैमा गरिहाल्यो। अनि छोराछोरीले पढाउनु पर्यो, हुर्काउनु पर्यो। हाम्रो खाना आइसकेको छ। हामीसँग खानामा मुलाको अचार छ, यहाँ आलु बन्दा छ, यहाँ अनि यहाँ अमिलो अचार छ रहेछ, साग भयो, अनि खाना भयो, यहाँ पापड छ र साइडमा यहाँ अन्डा भुजुरी छ हाम्रो सबैजना टिम मेम्बर्सलाई। अनि स्पेसल थ्याङ्क्स टु आन्टी, हाम्रो सुयसको मम्मी हैन, नाम के उहाँको? नम्रता आन्टी, थ्याङ्क यू सो मच। अब यो हामी खानामा चाहिँ ट्रेक गर्दाखेरि यो आँपको अचार होइन त, यो आँपको अचारसँग टक्क भात खान्छौँ अब। ल थ्याङ्क यू। अब लेट्स इन्जोय खाना। यो हो इन्डिगा, फ्लाइ हाई। लामो यात्रा अनि उत्तिकै थकानपूर्ण चढाइपछि थोरै भए पनि विश्राम पाउँदा कस्तो न अनुभूत हुँदो रहेछ। झन् इदी झरनाको उपस्थितिले सफथोक मनोरम बनाएको थियो। नेचरमा हिँड्नु फाइदा चाहिँ के छ भन्दाखेरि यहाँको एकदम फ्रेस पानी खान पाइन्छ होइन? त्यही भएर पानी चाहिँ भर्नुपर्छ, बोतल पनि लिएर हिँड्नुपर्छ ट्रेक हिँड्दा चाहिँ। अनि यसरी कतै कतै देखिन्छ कि पानीहरू, अनि त्यहाँ चाहिँ हामीले पानी भर्ने गर्छौँ है त। ल
फ्रेस हुन्छ जो बडीलाई पनि राम्रो यस्तो ठाउँमा आएर यस्तो खानु पाउँदाखेरि चाहिँ प्रकृतिको आफ्नै भाषा छ कैयन भाषाहरू प्रयोग गरेर गुनगुनाइरहन्छ कहिले खोलाको गडगडाहटमा त कहिले वनको सुसेली साउतीमा नै व्यक्त गरिदिन्छ त्यो भाषा पहिल्याउँदै फेरि प्रकृतिको कोमलतामा फर्किन खोज्नु भनेको मानवीय हृदयताले पूर्णता खोज्नु हो यो खाली खोक्रो हृदयलाई भर्ने अभिप्राय हो बिहानै आउनु भएको यो कहाँ लाने अब यो न्युरो कहाँ लाने सिक्लेस यहाँबाट तपाईँहरू कति घन्टामा पुग्छ अब 9-10 बजे पुग्ला रातिको अब ल ल ल राम्ररी जानु है हस् हस् हामी माथिबाट ओह्रालो झरिसकेपछि मोटरबाट ठ्याक्क छुन्छ होइन यहाँ अगाडि माथि खोला आउँछ त्यसपछि माथि खोलामा हामी काठको पुल तर्दै माथि हामी वारिपारी हुँदै जान्छौँ यो माथि खोला चाहिँ माथि यसको मेन स्टार्टिङ पोइन्ट चाहिँ कपचे लेकबाट है जुन खोला त्यहाँ निर्वाध रूपले बगिरहेको थियो त्यो माथि खोला हो खोलाको बहावबाट जलविद्युत उत्पादन गर्न भनी मधुमे जलविद्युतीय आयोजना स्थापना गरिएको छ जसले 24 मेगावाटको बिजुली उत्पादन गर्दछ गण्डकीमा बगी मिसिने यस नदीको धारा प्रवाह बगाई र पानीको कञ्चन आभूषण हाम्रा लागि लोभ लाग्दो र उस्तै सुन्दर रहेको थियो हामी अहिले भर्खर खोला तर्यौँ है ठ्याक्क ट्र्याक्टर आयो यहाँ अब यहाँदेखि हामी अगाडि हुगुसम्म पुग्छौँ होला एकछिनमा दाइले हामीलाई सहयोग गरिरहनु भएको छ दाइले यता हुनु त दाइ होइन दाइ अब हामी ट्र्याक्टरमा जान्छौँ माथिसम्म है त यो रोडवे बाटो रहेछ सो विल सिट बिहाइन्ड अफ द ट्र्याक्टर एन्ड लेट्स गो Better days to come and see them coming through the gate. No need to hide, no need to be blind. Time to make things right, but it ain't over. दाइ ल धन्यवाद है त ल हामी अहिले एकछिन यहाँ 20 मिनट जति भनौँ ट्र्याक्टर चढेर आएको थियो उता एउटा काठको पुल तरेर बल्ल माथि बल्ल हो भन्ने ठाउँ आउँछ है ल टाइम यहाँबाट आधी घन्टा 40 मिनट जस्तो लाग्छ यार नसक्नेलाई आधी घन्टा जस्तो भनौँ यो मोटरबाट आउँदाखेरि अघि तल त्यो अलगाको मुनिबाट हामी 1.5 घन्टामा हुगो पुग्छौँ भने त्यो पुरानो बाटोमा हिँड्यौँ भने हामी लगभग 2 घन्टा जस्तो लाग्छ बाटो त्यता चाहिँ यो हामी अहिले यो सर्टकट बाटोमा हिँडिरहेको छौँ म चाहिँ के अरे हाम्रो हेमदेवजीको चाहिँ एकदम ठुलो फ्यान है वेलकम टु कपुच भिडियो हेर्नुहुन्छ हाम्रो हेर्छु नि धेरै हेर्छु तपाईँको हो तपाईँको उता काकाको भिडियो धेरै हेरेको हेरेर हुनु रमाइलो लाग्छ दाइ रमाइलो लाग्छ त्यो के अरे टिकटकतिर भयो त्यसपछि अब भिडियोहरू पनि एकदम धेरै हेरेको छु हुन्छ दाइ हस् थाकिसकेका पैतालाहरूलाई अलिकति मात्र टाढा छ भन्दै त्यसलाई गन्तव्य नजिक रहेको तिर्सना दिँदै झुक्क्याउँदै अन्ततः हामी हुगु पुग्न सफल भयौँ अहिले भर्खरै हामी हुगु भन्ने ठाउँमा आइपुग्यौँ है हुगुको हाइट चाहिँ 2100 मिटर जब सिलेबल होइन दाइ 2100 मा पर्छ र नेपाल टेलिकमको 2G नेटवर्क चल्छ यहाँ हल्का चल्छ त्यस फोन गर्न मिल्छ हामीले होइन फोन गर्न मिल्छ हामीले अनि अहिले चाहिँ हामी छौँ नमस्ते गेस्ट हाउस नम्बर 2 मा नमस्ते गेस्ट हाउस नम्बर 1 चाहिँ सिक्लेसमा थियो हजुर 2 चाहिँ हुगुमा छ हजुर 3 चाहिँ कोरीमा छ है भोलि बिहान हामी त्यही 6 बजे यो हुगुबाट हामी कपचे तालको लागि यहाँबाट मुभ हुने छौँ कि हजुर यहाँबाट त्यही पुग्नलाई त्यही 1.5 घन्टा भनौँ बिहान यसो मर्निङ फ्रेसमा मर्निङ लन्च खाने अनि दोटा गरेर बस्ने भोलि चाहिँ नुता दोटा कस्तो रे दाइ
नोडा भन्छ दाइले तर स्पेलिङ चाहिँ NHUTA। सो अब हामी आयौँ, अब चिया खान्छौँ हामी, खाजा खान्छौँ हामी, खाना खान्छौँ हामी, जस रमाइलो हुन्छ। सो त्यही हो, अब यो ट्रिप रमाइलो भइरहेछ। डे 3 को एन्ड चाहिँ लगभग यहीँबाट गर्छौँ होइन हामी? आजलाई हाम्रो थम्स अप दिनु होइन? मौसम एकदम साथ दियो फेरि पनि दियोस्, भोलि पनि दिन्छ ल स्योर ल स्योर। NWA here at लामो पदयात्राबाट थाकेका हामीले हुगुमा पहिलो विश्राम पाएका थियौँ। यसरी हाम्रो तेस्रो दिनको अन्त्य हुगुमा पुगेर भएको थियो। मेरो लाइफमा अब अलिकति लङ लाइफको लागि सहर बजार कति बस्ने होइन, मान्छे प्राउड छ नि त गाउँघरतिर पनि। पुरै यस्तै ठाउँमा बस्ने, मजाले खेती किसान गर्ने, पशुपालन गर्ने होइन, गाईतिर भैँसी पाल्ने, बाख्रा पाल्ने, कुखुरा पाल्ने, सागसब्जी उत्पादन गर्ने। यहाँ त तपाईँको सिमी हुन्छ, एकदम खतरा सिमी फल्छ, आलु फल्छ, अब मुला फल्छ, राई साग फल्छ, काउली बन्छ त कति कति कि त उसहरू एकदम राम्रो फल्छ कि। अनि त्यही भएर रिटायर लाइफमा यसो अब यो ठाउँमा आएर मजाले छुट्टै आनन्द लिने मन छ। अन्नपूर्ण र माछापुच्छ्रे हुगुको शिरैमा श्रीपेश जसरी टल्किरहेको अवस्थामा हामी बिउसिएका थियौँ। हुगु समुद्री सतहबाट 2100 मिटरको उचाइमा अवस्थित छ। यहाँ बस्नका लागि 3वटा आवश्यक आधारभूत सुविधाहरू प्राप्त कटेजहरू छन् भने एनटिसीको 2G कभरेजले गर्दा फोन मार्फत बाहिरी संसारसँग जोडिन सकिन्छ। हुगु मुख्यतः भेडीगोठको रूपमा रहेकोले पहिलेदेखि नै यो एउटा खर्कको रूपमा रहेको थियो भने अहिले पदयात्रीका लागि उत्तम रेस्टिङ पोइन्ट भएको छ। शुभ प्रभात सबैजनालाई। आज चाहिँ हाम्रो चौथो दिन है, अनि आज हामी छौँ हुगुमा। अनि हुगुबाट 1.5 घन्टाको वकमा हामी पुग्छौँ कापुचे लेक। त्यहाँ हामी खिचेर यहाँ फर्केर चाहिँ माथि आज नुता भन्ने ठाउँमा बसेर त्यहाँदेखि भोलि चाहिँ हामी कोरी पुग्छौँ। कोरीमा चाहिँ फुलहरू फुल्या छ अरे, अनि हिमाल पनि अलिअलि खुल्या छ, जसले गर्दाखेरि फुल र हिमालको मिक्स टाइम हेर्नको लागि चाहिँ दिस इज द राइट टाइम रहेछ। अनि अहिले चाहिँ हामी जेठ महिनामा छौँ, जेठको मिडतिर छौँ है। अनि यो पछाडि हिमाल यस्तो दामी खुल्या छ है। अब हामी त्यसकै तल पुग्ने हो, यतापट्टि त्यसकै तल पुग्छौँ हामी। कापुचे लेक चाहिँ लोएस्ट ग्लेसियर लेक अफ नेपाल हो। अब हामी चिया खान्छौँ, त्यसपछि विल स्टार्ट वकिङ फर 1.5 आवर। जङ्गलको बतासले लोभ्याएको मन, कति सफा र निश्चल त्यहाँको हावा हुन्छ, कति सुमधुर चराको चिरबिर हुन्छ। घामका किरणहरू पनि स्वयं केही शीतलता सापट लिन भनी आउँछन् जस्तो हिउँलाई चुम्दै आफू नासिएर उसैको प्रेममा लीन हुन र हराउन पुगिदिन्छन्। यो यात्रा थियो नै त्यस्तै। कति टाढा पुग्न सकिन्छ कुनै यादहरूबाट, जिम्मेवारीहरूबाट, एउटा अत्यास लाग्दो नियमितताहरूबाट। कति पर भाग्न सकिन्छ पहाडहरूलाई भेट्न। हिमालको नजिक के जादु छ हिमालको त्यस्तो? त्यो हिउँ अनि चट्टानको थुप्रोमा क्षणिक नै सही सबै थोक बिर्सिएर केवल सास फेर्नु पनि त कति महान छ, कति अद्भुत छ। नमस्ते दाइ, नमस्ते नमस्ते। के छ? एकदम ठिक छ, आइपुग्यो हामी। कापुचे आइपुग्यो होइन त? वेलकम छ हजुर। ल थ्याङ्क यू सो मच। यहाँदेखि कति बेरमा पुगिन्छ अब? अब त्यही 5-6 मिनट लाग्छ। 5-6 मिनट हजुर। त्यही त, यस दामी रहेछ ठाउँ दाइ। हजुर एकदम है। हजुर आउनुभयो, खुसी लाग्यो एकदम एकदम दाइ। अब यहाँ हामी ब्रेकफास्ट हो हामीलाई। हजुर। हामीलाई के खाजा बनाउनु भएको छ आज? ल आज हाम्रो जुस प्यानकेकहरू हुन्छ। प्यानकेक, अन्डा तरकारी, चिया, कफी, चिकन भयो होइन? अब खाजा खाने नि त? हजुर। एकछिन रेस्ट गरेर। हजुर एकछिन। सुरुमा पानी खाउँ दाइ। हस्। न्यू साइला कटेज
मा आएर यहाँ बसेर कापुचे गएर चाहिँ तपाईँ जस राम्रो सुविधा छ बस्ने खाने हजुर रमाइलो गर्न सक्नुहुन्छ तपाईँले हजुर मजाले इन्जोय गर्न सक्नुहुन्छ ल थम्स अप स्ट्रबेरी वाइल्ड स्ट्रबेरी तिम्रो भाइ जत्रो होइन यो अभिको भाइ सानो छ नि त कति वर्षको छ भने त सानो छैन बुझ्चे हैन 10 पनि पुगे छैन के भने ल यहाँ माथितिर आएपछि विद्युतको अभाव छ त्यससँग जुझ्नका निम्ति सोलर प्यानलहरू जडान गरेर विद्युत उत्पादन गरिन्छ यो विद्युतको भरपर्दो र दिगो स्रोत भएकोले यस्तो अनकन्टारमा पनि अत्यन्तै उपयोगी साबित हुन पुगेको छ अहिले यहाँ कपुचे आइपुग्यो है यहाँनिर तपाईँहरूले यहाँ फोटो देख्न सक्नुहुन्छ यो वाला फोटो यो चाहिँ एकदम धेरै वर्ष अगाडिको फोटो हो पहिलो चाहिँ कपुचे यस्तो ताल थिएन मैले सुने अनुसार यस्तो यो फोटोमा देखेको ग्लेसियर मात्र पछि बिस्तारै बिस्तारै ग्लोबल वार्मिङ थोरै थोरै गर्दै बढ्दै जाँदा के भन्छ यो एभलान्स पग्लिँदै जाँदाखेरि तालको सेप आफै बढ्दै आएर अहिले चाहिँ ठुलै ताल बनेको त्यो जमानामा चाहिँ यसरी हेर्नु त तपाईँले हेर्न सक्नुहुन्छ चप्पलधरि बल्ल बल्ल त्यो हात्ती चप्पल होला त्यो जमानामा त्यसरी त्यहाँको फोटो हो यो चाहिँ बिस्तारै पछि बनेको यो ताल चाहिँ पहिला चाहिँ ग्लेसियर मात्र उता चाहिँ त्यस्तो थियो पछि बिस्तारै वर्षै पछि बढिरहेको त्यस दिन हुगुबाट सुरु गरेको पदयात्राले हामीलाई प्रकृतिको एउटा अर्को अद्भुत हिमतालतर्फ लैजाँदै गरेको थियो कफुचे हिमताल जुन विश्वमा पाइने हिमतालहरूमध्ये सबभन्दा कम उचाइमा रहेको छ नेपाल 8th नम्बरको टिम हियर एट कापुचे लेक लोएस्ट ग्लेसियर लेक इन द होल वर्ल्ड है त ल एनडब्ल्यू हियर ल है त हामी स्टिक हाल्दिन्छौँ यहाँबाट 30 सेकेन्ड 20 सेकेन्ड हिँडेपछि हामी पुग्छौँ कापुचे ताल लेट्स गो भर्खरै हामी आइपुग्यौँ कापुचे लेक ठाउँको हाइट चाहिँ 2450 मिटर अब सी लेभल हो अनि यहाँ ग्लोबल वार्मिङको कुराहरू मैले सुने क्या ग्लोबल वार्मिङ इज रियल मैले हिजो भनेको थिएँ जस्तै कस्तो भन्दाखेरि पहिला चाहिँ पछाडि छ नि यो जब यो एभलान्स हुन्छ त्यहाँ अगाडि आइस भनौँ न त्यो आएर जमिरहेको हुन्छ अनि त्यहाँ जब पग्लिँदै यो लेक बनाएर रहेछ है पहिला धेरै वर्ष अगाडि चाहिँ हामीले फोटो हेरेँ जस्तै पहिला चाहिँ ताल थिएन रहेछ र पग्लिँदै चाहिँ अहिले यो ताल बन्न गएको रहेछ अनि दाइले के पनि भन्नुभयो भने पहिला हामी यतासम्म जान्थ्यौँ यहाँबाट हिँडेर जान्थ्यौँ भन्नुभयो क्या त्यहाँसम्म तर अहिले चाहिँ जान मिल्ने अवस्था छैन क्या एउटा राम्रो स्पट छ आउनलाई काठमाडौँबाट नजिकै छ जस हामी आज डे 4मा आइपुग्यौँ तपाईँ अलिक छिटो हिँड्नुहुन्छ भने तपाईँ डे 2 तिर डे 3 तिर आउन सक्नुहुन्छ है रमाइलो एक्सपिरियन्स भइरहेछ अब यहाँदेखि हाम्रो भिडियो यहाँ एन्ड हुँदैन हाम्रो अझै कोरी पनि जानु छ सो यो भ्लगमा चाहिँ 2टा डेस्टिनेसन हामीले फिचर गरिरहेछौँ नेटवर्कको कुरा गर्नुपर्दाखेरि चाहिँ एनटिसीको 2G नेटवर्क चल्ने रहेछ अघि हामीले डेटा चलायौँ माथि खाजा खाने ठाउँमा चाहिँ यहाँ अगाडि 5 मिनट्सको वकमा 4G चलिरहेको थियो 4G चलिरहेको थियो मजाले नै डेटा चलाउन पायौँ हामीले यहाँ पनि 2G नेटवर्क चल्छ फोन कल गर्न मिल्छ सो इन्जोय कापुचे लेक 3, 2, 1 अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गत पर्ने कफुचे विश्वको सबैभन्दा कम उचाइमा अवस्थित हिमताल हो यो समुद्री सतहबाट जम्मा 2450 मिटरको उचाइमा रहेको छ अन्नपूर्ण हिमशृङ्खलाबाट पग्लिएर आएको हिउँबाट बन्न पुगेको यो ताल हेर्दा कुनै शान्त मुद्रामा ध्यान गरिरहेको योगी चाहिँ प्रतीत हुन्छ यसको कुल क्षेत्रफल करिब 10,000 वर्ग मिटरमा फैलिएको छ जलवायु परिवर्तनले प्रकृतिलाई भित्रभित्रै खोक्रो बनाइरहेको छ सुन्दरलाई कुरूप पारिरहेको छ हिउँ पग्लिएर हिमाल नाङ्गिँदैछन् डढेलो लागेर वनजङ्गल नासिँदैछ विश्व जगतलाई वातावरण संरक्षणतर्फ ध्यानाकर्षणमा लिएर आउने योभन्दा अर्को चेतावनी के हुन सक्छ र
र सोही चेतना हरेक यात्रीमा हुनुपर्दछ, हरेक मानिसमा हुनुपर्दछ कि ऊ बसिरहेको धरती, टेकिरहेको जमिन दिनानुदिन जल्दैछ, टुट्दैछ। अहिले हामी चाहिँ यहाँ कपुचे आइपुग्यो। यहाँ तपाईँले यो तालको भ्यू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा कुरो के भन्न मन लाग्यो भने पहिला धेरै पहिला नै होइन, 1-2 साल अगाडिसम्म यहाँनिर यो दाउरा भएको ठाउँसम्म त्यो बालुवा भएको ठाउँसम्म ताल चाहिँ त्यहीँसम्म थियो, हामी त्यहीँसम्म पुगिन्थ्यो। अहिले 1.5 वर्ष 2 वर्षको अन्तरालमा चाहिँ यो ताल अब हागिने नि मैले भनिसक्यो, ग्लोबल वार्मिङले गर्दाखेरि बिस्तारै बढ्दैछ। यसको जस्ट फ्युचरमा के हुन्छ त्यो हामीलाई पनि थाहा छैन। कफुचेमा पुगेपछि हामी प्रकृतिका प्रेमी भनिने यात्रीहरू पनि सचेत भएका थियौँ। यो यहाँको मात्र कुरा होइन, यो नेपालको हरेक ठाउँको कहानी हो। नेपाल चिनिन्छ नै आफ्नो प्राकृतिक सौन्दर्य र हिमालय हिमश्रृङ्खलाको लागि, तर मानवीय गतिविधिले गर्दा सिङ्गो प्रकृति, सिङ्गो सृजनाले त्यसको भार सहिदिनुपर्ने कुरा अत्यन्तै दुःख मनाउँछ। प्रकृति हाम्रा लागि र हामी प्रकृतिका लागि हौँ। यो अन्योन्याश्रित सम्बन्धको दोहन गरी स्वार्थीपनाले हामी आफ्नै भविष्यसँग खेलवाड गरिरहेका छौँ। त्यो चाहिँ अकाट्य छ। यो पदमार्ग त्यति प्रख्यात नभए तापनि प्रकृतिको यस घनघोरतामा लुक्न गएको तालले असीमित पर्यटकीय सम्भावना बोकेको भान हुन्छ। त्यति भिडभाड पनि नहुने र प्रकृतिको एकान्तमा रमाउने हृदयहरू यहाँनिर आएर पक्कै पनि प्रफुल्ल हुनेछन्, त्यसमा कुनै दुई मत छैन। हामीले कापुचे ताल एक्सप्लोर गरिसक्यौँ। अब चाहिँ हामी हुगु फर्केर त्यहाँदेखि आज हाम्रो डेस्टिनेसन भनेको चाहिँ न्युता, NHUTHA न्युता भन्ने ठाउँमा गएर बस्छौँ। अहिले हामी हुगु आइपुग्यौँ अनि अब यहाँ खाना खान लाग्छौँ नमस्ते गेस्ट हाउस 2 मा। अनि बाहिरको सिचुएसन हेर्नुहुन्छ भने पानी परिरहेछ क्या, इट्स रेनिङ अहिले। अनि आज अब हाम्रो माथि नुता जाने प्लान थियो, अहिलेसम्म स्योर भएको छैन के हुन्छ। माथि पनि पानी परिरहेछ, यहाँ पनि पानी परिरहेछ, वेदर एकदम ग्लुमी छ। सो अब हामी फर्स्टमा खाना खान्छौँ, त्यसपछि डिसाइड गर्छौँ के गर्छौँ भनेर, है त। सुयास के काटिरह यस्तो यो आमामामा खुर्सानी के को लागि हो? तिमी हो मिठो हुन्छ त। झरी परिरहेको बेलामा तातो खाना खान पाउनु जस्तो मिठो विश्राम अरू केही पनि छैन। हामी कफुचेसम्मको यात्रा हुगुमै टुङ्गाइरहेका थियौँ र भोलिपल्टदेखि हाम्रो पदयात्रा सुरु हुँदै थियो कोरी डाँडातर्फको। गुड मर्निङ एभ्रिवान, इट्स डे 5 अनि आज पनि छौँ गुड मर्निङ एभ्रिवान, इट्स डे 5 अनि आज पनि छौँ हामी हुगुमै। हिजो हामी कापुचे गएर आयौँ र वेदर क्लियर भएन, पानी परिरहेको थियो र बाटोमा अलिकति जुका लाग्छ अरे नुतासम्म जाने बेलामा। पानी पनि पऱ्यो भए जङ्गलमा अलिक अप्ठ्यारो पनि हुन्थ्यो, त्यसले गरेर अलिकति गाह्रो हुन्थ्यो हिँड्नलाई। त्यही भएर हामीले वेदर पनि क्लियर नभएर चाहिँ हामी यहीँ बस्यौँ। अनि हिजो कापुचे राम्रो थियो, रमाइलो थियो। यहाँदेखि आज हामी नुतासम्म जान्छौँ। अब नुताबाट माथि वेदर क्लियर भयो भने कोरीसम्म जान्छौँ। वेदर होपफुली राम्रो होस्। यहाँबाट नुता पुग्नलाई हामीलाई लगभग 5-6 घन्टा जति लाग्छ, ठाडो उकालो चढ्नुपर्छ है।
अनि हामीले यत्रो दिन लागिरहेको छौँ क्या कोरीसम्म जानलाई। तपाईँ कन्फ्युजनमा नहुनुहोस् कि यत्रो दिन लाग्छ भनेर है, किनभने जो मान्छे हिँड्न सक्छ ट्राभल गर्नेहरू चाहिँ आएर यहाँ बसेर कापुचे गएर यहाँ फर्केर सिधै कोरी पनि जान सकिन्छ। सो यहाँ बुझेर मान्छेहरूसँग कुरा गरेर मात्रै हिँड्नु होला। अनि कोरी जानलाई दुईवटा बाटो छ है, उताबाट तासा हुँदै सिक्लेसबाट तासा हुँदै जान मिल्छ, त्यो चाहिँ अलिक ठाडो उकालो छ र तपाईँले सिधै नै पुग्नुहुन्छ कोरी स्ट्रेट माथि ठाडो उकालो चढेर। तर हामी चाहिँ एउटा यो सर्किट हानिरहेको छौँ क्या, सिक्लेसबाट यो बाटो हुँदै कापुचे गएर यहाँबाट अब यताबाट अर्को डाँडा चढ्नुपर्छ। सो हामी चाहिँ सर्किट गरेर हामी तासाबाट झर्छौँ है। सो त्यही भएर दुईवटा बाटो छ जानलाई। तर यो दिस इज द रेकमेन्डेड रुट, किनभने तपाईँले कापुचे र कोरी दुइटै देख्न पाउनुहुन्छ यो बाटो हिँड्नुभयो भने चाहिँ। सो अब हामी ब्रेकफास्ट गरेर विल स्टार्ट वकिङ। वेदर चाहिँ त्यस्तो क्लियर छैन, अलिअलि अब बादल छ, स्क्याटर क्लाउड्सहरू छ। हेरौँ घाम लाग्छ कि अहिले 7 बजेतिर। ल अब हामी किचनतिर लागौँ। के पाक्दैछ हाम्रो लागि खाजा? के छ दाइ? गुड मर्निङ। के बनाइरहनु भएको छ दाइ तपाईँले यस्तो मजाले? बास्ना मिठो आइरह। हजुरको लागि यो गुरुङ ब्रेड भन्छ। गुरुङ ब्रेड फ्राई छ, बोइल अन्डा, बोइल एग। रेडी भएपछि खाजा खाने अनि जाने। लुक मम, आई क्यान कुक। बिहानीको समयमा नास्ता खाएर हामीले हुगोबाट कोरी पुगिने पदमार्ग समाएका थियौँ। मौसम खुल्ला भएकोले आकाशमा बादलको सुन्दर बुट्टाहरू बनेको देख्न सकिन्थ्यो। हिमाललाई नै पछ्याएर जसरी हावा बगिरहेको थियो त्यही हावाको बेगलाई आधार मानेर हामी हिँडिरहेका थियौँ र लाग्थ्यो कुनै बुजुर्ग जसरी हिमाल हामीलाई हेरेर पर्खिरहेको छ, हाम्रो पाइला पछि निगरानी गरिरहेको छ। तपाईँहरू यहाँ यो यस्तो छाप्रो लाएर बस्नु भएको रहेछ, के हो दाइ? कस्तो के हो? हामी यो यही कोरीको ट्रेकको लागि यो गोरेटो बाटो बनाउने त्यसको बजेट परिरहेको थियो, त्यसको लागि बाटो बनाउँदैछौँ। ए हो? हजुर। कहिले सकेला, के होला, कस्तो होला? यो लाग्छ अहिले 30 लाखको छ सुरुमा, 2 महिना जति लाग्छ होला। यो ठाउँ झन्झन परिष्कृत हुने तर्खरमा छ। पदयात्राको निम्ति बाटोहरू बन्दैछन्। आउँदो दिनहरूमा झन्झन यो पदमार्गले राम्रो स्वरूप लिनेछ। पर्यटन केवल घुम्नु र त्यसको आनन्द लिनु मात्र त पक्कै होइन, तपाईँ हामी आनन्द लिन्छौँ, त्यहाँको मानिसको जीवन सुधार हुन्छ। दुवैजनाले केही न केही त पक्कै कमाउँछौँ। हामीले याद कमाउँछौँ, उहाँहरूले सन्तुष्टि। त्यसैले ती हरेक व्यक्तिहरूप्रति हामी कृतज्ञ छौँ, जसको कारणले हामीलाई पदयात्रामा कहिल्यै असहजता हुँदैन। हामी हुगुबाट हिँडेको लगभग 1.5 घन्टा जतिको वकमा ठाडै उकालो है, पुरै ठाडो उकालो छ यहाँसम्म आइपुग्नलाई। यो ठाउँको नाम चाहिँ नौलाखर्क हो। अनि नौलाखर्कबाट अझै 1.5 घन्टा 2 घन्टा हिँडेपछि चाहिँ हामी आजको डेस्टिनेसन नुतासम्म पुग्छौँ र वेदर क्लियर भयो भने चाहिँ हामी कोरीतिर अगाडि बढ्छौँ। नेपाल टेलिकमको नेटवर्क छैन यहाँ, नुतामा पनि हुँदैन अरे, दाइले भन्नुभएको थियो। जङ्गल हिँड्ने हो आज भन्नुभएको थियो। जङ्गलको ट्रेल एकदम राम्रो भयो, चराचुरुङ्गीको आवाज सुन्न पाइयो। बाटोमा खोलाहरू, सानो नालीहरू बगिरहेको थियो, पानीहरू त्यहाँबाट लिएर खायौँ हामीले। सो जङ्गलको वक गर्नु पनि इट्स रियली अमेजिङ है। अनि ठाडो उकालो चाहिँ अलिकति अप्ठ्यारो भयो, तर आज यहाँबाट अझै उकालो छ। हामी 2100देखि भोलि कोरी 3800 मिटरमा पुग्ने हो नि त। सो दिस इज नौलाखर्क। यहाँ एकछिन अब हामी रेस्ट गर्छौँ, त्यसपछि हामी अगाडि बढ्छौँ। ल जाउँ है त अब। ल बढिदिएको मान्छे कसरी आइपुग्नु भयो त? के हो त यस्तो? घुम्दै काम गर्न आएको नि अहिले पहरमा हो। अनि त के भन्छ, यहाँदेखि अब कति बेर लाग्यो त हामीलाई उता नुता पुग्न? नुता पुग्न
हिँड्ने मान्छेले 1.5 घन्टा नहिँड्नेलाई 2 घन्टा 2 घन्टा हजुर अनि टावर सावर आउँदैन यहाँ फोन गर्नु पर्यो भने के गर्ने भित्र जानुपर्छ टावर खोज्दै कता उतै तल जङ्गलभित्र जानुपर्छ हो अरे ल त्यसको अब 2 घन्टामा पुगिन्छ ल ल हस् दाइ धन्यवाद चिया बनाइदिनु लाग्नु भयो दाइ अब ल दाइ धन्यवाद है त धन्यवाद दाइ धन्यवाद यसरी यात्राको दौरान कतिजना मानिसहरू भेटिनुहुन्छ थोरै समयको लागि भए पनि आफ्नो जस्तै व्यवहार गरिदिनुहुन्छ र छुट्टिँदा मुस्कानका साथ विदाई गरेर कहिल्यै नमेटिने यादको भारी थमाइदिनुहुन्छ यदि कसैले सोध्छ नेपालमा यात्रा गर्दा त्यस्तो खास के पाइन्छ त्यसको उत्तरमा प्रकृतिको कोलाजमा मिश्रित यिनै मुस्कान हुन् भनिदिँदा पनि हुन्छ बाटो अब उकालै उकालो रहेको थियो जति उक्लिए पनि नसकिने जस्तो हिँड्दा भने भाग्यवश पानी परेको थिएन त्यसैले खुल्ला मौसम तर मनसुनी भावनाका साथ हिँडिरहेका थियौँ शहरको कोलाहलमा आत्तिएको मन यहाँ आइपुगेपछि शान्त भइदिन्छ मानौ कुनै एउटा यस्तो भिडबाट त्यसले उन्मुक्ति पाएको होस् र आफूलाई भेट्टाएको होस् घामका सुनौला किरणहरू पातहरूको बताससँगको सुसेली चराहरूको चिरिबिरीले गुन्जिएको वनले मात्र हर्ष अनि उल्लासको वातावरण दिन्छ जसलाई हामी आँखाले पढ्न सक्थ्यौँ र चुपचाप चुपचाप मनले मनन गर्न सक्थ्यौँ वाइल्ड फ्लावर हो यो जसले मलाई मन पराउनुहुन्छ दिस इज फर यु कानमा राखिदिन्छु है तपाईँहरूले दिनुभएको भनेर मायाले कानमा सिकुदिएछ मैले मैले समयसँग धेरै थोक साटिसकेको छु मैले यादहरूलाई पल्टाइ पल्टाइ हेरिसकेको छु एकान्तले मलाई बोलाउँदा मैले फर्किएर आफ्नो मौनता सापटी दिएको छु मैले सक्दो उकालो चढेको छु गल्दा गल्दै थाक्दा थाक्दै पनि मैले हिम्मत हारेको छैन लड्दा लड्दै पनि उठ्न छाडेको छैन अभावमा पनि फुलेकै छु भोलि के बन्छु वा के बन्दिन सायद थाहा छैन तर जे जति बनेको छु हिँड्दा हिँड्दै बनेको छु जे जति बाँचेको छु हिँड्दा हिँड्दै नै बाँचेको छु हुस्सु पस्दथ्यो मन्द मन्द बताससँगै घरि यो पहाड त घरि त्यो पहाड झरी पनि वर्षिन पर्खिनै रहे जस्तो यो बेला जति प्रकृति आफ्नो रूपमा सुन्दर लाग्छ त्यति नै जुकाले सताउँछ त्यसकारण पदयात्रा गर्दा मनसुनको बेला पुरा शरीर ढाक्ने लुगा लगाएर गर्दा ठिक हुन्छ र जुका लागिहाल्यो भने पनि आत्तिनु पर्दैन कतै रमाउँदै कतै जुकासँग जुत्ता जुत्दै कति माथि आइपुगिएछ पत्तै भएन चिसो बतासले हामीलाई झकझकाएपछि न्युता टाढा छैन भन्ने ज्ञात भएको थियो जसले जुगल धेरै पुग्छ त्यो म हाम्रो ग्रुपमा भाग्यो भने लकी भाइ हो भर्खरै अहिले हामी नुता भन्ने ठाउँमा आइपुग्यौँ होइन नुता होइन है नुता भन्ने ठाउँमा आइपुग्यो अनि यो ठाउँको हाइट चाहिँ 3050 मिटर अब सिरियल रहेछ भर्खर हामीले कम्पासमा चेक गरेका थियौँ नेटवर्क चाहिँ छैन यहाँ छैन नो नेटवर्क है भोलि चाहिँ हामी पाउँछौँ होला कोरीमा माथि यहाँबाट 1.5 घन्टा माथि गएपछि माथि एउटा तोही खर्क भन्ने ठाउँ पाउँछ ए त्यहाँदेखि कोरीमा पनि आउँछ कोरीमा पनि आउँछ है अनि अब नुताको बारेमा अब हामी यहाँबाट दाइको सानो के हो यसलाई के भन्ने दाइ अब टेन्ट जस्तो
सानो क्याम्पिङ सानो काठको कटेज क्याम्पिङ क्याम्पिङ जस्तो रहेछ दाइको होइन सिधै कोरी जान नसक्नेहरूको लागि यहाँ पनि छ नि त अप्सन यहाँ बस्नु नि मिल्यो है अब नुता भन्ने ठाउँ रहेछ दाइ नुता भने के हो तपाईँ भनिदिनुहोस् न नुताको यो एउटा तरकारी के अरे पाउँछ यहाँ चाहिँ हजुर नु भनेको त्यो लसुन गुरुङ भाषामा लसुन भन्छ ता भनेको त्यो के अरे लसुन तरकारी भने जस्तो कि अहिले यतैतिर देख्नुहुन्छ तपाईँहरूले हजुर त्यही ठाउँ त्यही सागको नामबाट यहाँ नोट राखिएको अरे भन्ने बुढोपाको कुरो छ कि कुरो छ अब रियल चाहिँ अब के हो अब खास नाम चाहिँ त्यहाँबाट हो अरे भन्ने एउटा अनि त यहाँ फुलहरू त्यस्तो राम्रो फुलाएर छ त के भनिदिनु न फुलको बारेमा ल यहाँ फुल त्यही त अहिले यो जेठको सुरुवातबाट यहाँबाट फुल फुल्ने सुरु हुन्छ के अरे यहाँ चाहिँ तपाईँको यो अब सूर्यमुखी फुल जस्तो अब सानो सेतो रातो अब निलो है अनेक थरीको फुलहरू फुल्दैछ तर अहिले अलिकति अब बिस्तारै फुलहरू चाहिँ ओइलिँदै गएको छ हजुर अलिकति घाँस बढी ठुलो भएर माथितिर बिस्तारै यतातिर मर्दै जान्छ माथितिर अब सुरु हुँदै जान्छ है थ्याङ्क यू अभि थ्याङ्क यू भर्खरै हामीले बनायौँ चिया अब सुरु भयो त नेपालभरिको ट्रेक गर्दाखेरि जुन कुरामा पनि के भन्छ थाहा छ कोकोनट बिस्किट मैले कहाँ भनेको थियो भैरवकुण्डमा है त ल कोकोनट बिस्किट एट नुतामा हामी कोकोनट बिस्किट खाँदैछौँ क्रन्ची छ हेर लामो हिँडाइ घरि घाम त घरि छायासँगको लुकामारी हुँदै हाम्रो कोरीतर्फको यात्राले त्यस दिन नुतामा नै विश्राम लिन पुग्छ बिहान पख त्यहाँबाट हिमाल कस्तो देखिने हो भन्ने विचारले कौतूहलता उत्पन्न गराइरहेको थियो मैले 5 घण्टामा बनाएको घर है यो मान्छेलाई भन्दाखेरि नपत्याउँला होइन यो अघि मैले भने नि सबै काठै काठको छ होइन भुइँतिर नि काठ लाइट पनि छ अब यो बिम ठटाएर बनाएको घर हो तर एकदमै राम्रो छ यस्तो छ तातो सुत्न बस्ने दामी छ ल आज हेमन्त भाइलाई यही काठको यही कटेजभित्र सुताउने हो यो पिठा भन्छ है गुरुङ भाषामा तिराउला साग आजको हाम्रो स्पेसल साग यो अर्गानिक हिमाल नजिकै भएका पहाडहरूमा खच्चडको भूमिका एकदमै महत्त्वपूर्ण रहन जान्छ सामानहरू ओसार पसार गर्नुहोस् या केही अप्ठ्यारो पर्दा उकालो चढ्नुहोस् खच्चडको प्रयोग गरिएको देखिन्छ यी बलिया पहाड चढ्न सिपालु खच्चड नहुने हो भने त्यहाँ बाँच्नु झनै कठिन हुने थियो वेलकम टु आजको हाम्रो क्याम्प हामी टक्कै 5 घण्टामा बनाएर यो घर दाइले 5 आवर्समा बनाएको घरभित्र क्याम्प गरेर आनन्दले बसिरहेको छौँ यस्तो सिरक छ टक्क डसना छ ब्याकअप स्याकअप गरिसक्यो आनन्द अब बेलुका टक्क खाना खाने सुत्ने घुप्लुक्क लाएर बाहिर अलिअलि ग्लुमी छ है वेदर ल दिस इज आवर क्याम्प फर टुडे टुनाइट त्यो मौसमको कस्तो माधुर्यता जहाँ मौन गतिमा हिँड्ने बादलहरू काशमा अनौठो खेल खेल्दछन् साँझ परिसकेको छ र त्यसमाथि त्यहीँनिर फल्ने साग पकाउँदै हुनुहुन्थ्यो दाइहरू केही पनि थिएन तब पनि सबै थोक भए जस्तो हामीलाई सम्पूर्णताको अनुभूति भइरहेको थियो र हाम्रो यात्राको 5औं दिन टुङ्गिएको थियो नमस्ते सम्पूर्णमा आज चाहिँ हामी जस नोटाको नमस्ते गेस्ट हाउसको क्याम्पिङमा बसेका छौँ अब हामी चाहिँ हाम्रो आज चाहिँ दाल भात तरकारी जिउजान सरकारी हैन आज चाहिँ किनभने चिकन छैन यहाँ चाहिँ ट्याक्क अर्गानिक साग हैन अर्गानिक आलु यस्तै छ दालहरू हैन अनि अब हामी चाहिँ अब खाना खान लागेछ खेरौला साग यो चाहिँ तपाईको
यो 5 स्टार होटलतिरको खानाभन्दा स्पेसल यहाँको एकदम अर्ग्यानिक खाना है। यो लेकाली साग होइन, यो खायो भने यस्तो इनर्जी पनि दह्रो आउँछ। मासुभन्दा एकदम मिठो टेस्टी हुन्छ भाइ। यो चाहिँ अब जेठ असार साउन बिस्तारै माथि लेकतिर पनि पाउँछ के अरे, कोरीको अलिक मुनितिर 1000 मिटरदेखि माथि। ल सबैजनालाई गुड नाइट। ल कति भाग्यमानी हुँदा हुन् ती आँखाहरू जसले उठ्न साथ हिमाल देख्न पाउँछन्। कति शीतल हुँदा हुन् ती मनहरू जसले आफूलाई हिमालकै हुँ भन्दछन्। शुभ प्रभात सबैजनालाई, होइन त? गुड मर्निङ सबैजना। आज 6औं दिन हो दाइ, डे 6। हजुर। अनि आज हामी कहाँ छौँ, के भइरहेछ? ल हामी अहिले नोटामा छौँ के अरे। अब माथि कोरी जानको लागि तयारी हुँदैछ यहाँ। अनि दाइ हिमाल त पुरै छर्लङ्ग खुल्या छ, अब हिमालको नामहरू के छ अब दाइ भन्नु पर्यो तपाईँ यहाँको लोकल? ल यहाँ दुटाबाट चाहिँ यस्तो राम्रो यहाँ भ्यू देख्न सकिन्छ यहाँबाट। हजुर। यहाँ यो ठुलो यो चाहिँ लमजुङ हिमाल हो होइन। अब यो पुरै यो त राइट साइडको त मनासलु पर्छ। यो मनासलु यो लमजुङ हिमाल पर्यो। अनि त्यहाँ लेफ्ट साइडमा अन्नपूर्ण 2 चाहिँ त्यो छेकिएको छ। हजुर। वहाँ अन्नपूर्ण 4 त्यो सानो चुच्चो है, चुच्चो र सानो चुच्चो। अनि यो तपाईँको यो चुच्चो चाहिँ यो के अरे सिग्लेस पिक। त्यो हिमालको नाम चाहिँ। हजुर। अनि उताको त्यो बादलले हल्का टुप्पो छेकेको छ नि, त्यो चाहिँ माछा पुर्छेर हिमाल है, लो फिस्टन हिमाल। दाइ त्यो त माछा पुर्छेर बेग्लै सेप छ है यहाँबाट। अलिकति अहिले यहाँबाट उस भएर अलि माथि कोरीबाट त एकदम राम्रो फिस्टरकै उसमा देखिन्छ, फिस्टरकै सेपमा देखिन्छ। विचित्रको छ त्यहाँको भूगोल पनि। प्रखर हरियालीको नजिकै हिमाल रहेको छ। त्यो समिश्रण नै बेजोडको छ। खुल्ला खर्क जस्ता घाँसे मैदानहरू जसलाई फूलहरूले ढाकेको थियो। फूलहरू प्रकृतिका कति सजीव, कति चाखलाग्दा वस्तुहरू छन् जसको रङ रोगन, बास्ना अनि सुवास जीवन रम्दछ। कतिको साहस चाहिँदो हो त्यहाँ फुलिदिन जहाँ कोही फुल्न सक्दैन। आकाशतर्फको त्यो हेराइ अनि वसन्तको पर्खाइ त्यति सजिलो कहाँ छ र? त्यसैले केवल मानिस मात्र होइन, हरेक प्राणी फूलतर्फ मोहित हुन्छ, किनकि फूलले नै सायद बाँच्नु कति सुन्दर छ भनेर आफ्ना पत्रहरूबाट जताइरहन्छ। न्युताबाट कोरेको उकालोमा हामीले जुका व्यापक मात्रामा भेट्टायौँ। जुका त वाइल्ड छ। हिँड्नु बाहेक अरू कुनै उपाय त थिएन, तर पनि जुकाको त्यो आतंकले चाहिने भन्दा धेरै समय लगिदिएको थियो। अलौकिक मधुमासको देन हौ तिमी, सुन्दर सुन्दर फूल हौ तिमी, मनको बाटिकाभरि छरिएको बसन्त सुवास हौ तिमी। तिमीले त फुल्नुपर्छ, फुलेर भनिदिनुपर्छ तिमी सादा छैनौ, तिमी त छौ रङ्गीन आफ्नै रङहरूमा। अहिले हामी यहाँ चाहिँ यो तन्द्रली भन्ने ठाउँमा छ होइन। यहाँ आउनलाई तल दोटाबाट लगभग त्यही 45 मिनट जति लाग्यो। यो ठाउँ पनि एउटा गाईको एउटा गौचरण जस्तो के अरे गोठखर्क जस्तो ठाउँ हो यो। आजभन्दा 30औं वर्ष अगाडि यो ठाउँमा गोठ पनि बस्थ्यो, तर अहिले समय परिस्थितिले गर्दाखेरि सबै गोडाहरू मासियो। अब यहाँबाट हामी माथि एउटा ठुलो एउटा खर्क आउँछ, तोय खर्क, त्यहाँ पुग्नलाई त्यही लगभग 30 मिनट जति लाग्छ।
हामी तोया खर्क भन्ने ठाउँमा आइपुग्यौँ है। यहाँ चाहिँ तोया लेखा छ अनि अब ठाउँको नाम तोया रहेछ। खर्क भनेको फाँट भयो। यस्तो राम्रो फुल फुलेको छ, निलो पहेँलो सेतो होइन। अनि जस्ट बेस्ट टाइम रहेछ यो आउनको लागि चाहिँ हामी जस्ट थ्याङ्कफुल छौँ कि यो हामी बेस्ट टाइम चुज गऱ्यौँ यो हामी कोरी ट्रेक गर्नको लागि। अनि उताबाट टासाको बाटो भन्दा यो बाटो सर्किट हान्दाखेरि के फाइदा रहेछ भन्दाखेरि चाहिँ तपाईँले हिमाल हेर्दै आउन मिल्ने रहेछ के। उताबाट चाहिँ सिधै कोरीमा गएर फुलहरू फुल्लेको देख्ने मिल्ने रहेछ चान्सेस भने यतातिर चाहिँ यहाँ उताबाट अगाडि 1-1.5 घन्टाको वकमा यु विल रिच हियर होइन तोया खर्कमा। यहाँ चाहिँ एकदम राम्रो फुल फुलेको र हिमाल यस्तो राम्रो देखिँदो रहेछ क्या। यहाँबाट अगाडिको 180 डिग्री हिमाल पुरै देख्छ है। अहिले चाहिँ ठ्याक्क हुसु लागेर छेकिरहेछ तर हामीले रिसेन्टली भर्खर सर्ट पाएको थियौँ। हामीले टक्क एकछिन ब्रेक लिएर एकछिन चिया र बिस्किट खाजा खाने त्यसपछि 2 घन्टा जतिको वकमा हामी कोरी पुग्छौँ। यहाँ चाहिँ नेपाल टेलिकमको 2G नेटवर्क आउने रहेछ जस मान्छेहरूले आएर यहाँसम्म चढेर चाहिँ यहाँबाट फोन कलहरू गर्न मिल्ने रहेछ। त्यो इन्टरनेट चल्दैन, नेटवर्क चाहिँ चल्छ है, फोन चाहिँ गर्न मिल्ने रहेछ। अब हामी खाजा खान्छौँ ल। दामी छ भ्यू, दामी छ दामी छ दामी छ। Coffee at 3450. तोया खर्कमा मिठो कफी चिया बिस्किट तर भ्यू चाहिँ खोइ भर्खरै छ भर्खरै छ के ल है त चियर्स। कति अपरिहार्य हुन्छ यस्तो ठाउँमा आइसकेपछि कसैलाई फोन गर्न, आफ्नो हाल स्थितिबारे जानकारी दिन। अरू ठाउँमा नभए पनि कोरीमा एनटिसीको नेटवर्क भइदिनाले हामी सबै यात्रीहरूलाई एउटा राहत मिलेको थियो। फूलहरू देख्न साथ मनको बगैँचामा पनि खुसियालीको फूल फुलेको थियो र यो घाँसमा पहिलो मसिना फूलहरू साँच्चै नै सुहाइरहेका थिए। कसैले जानेरै सजावट गरिदिए जस्तो। Trying to bring you down. Just follow the music. अहिले हाम्रो टिम चाहिँ यो रेडबुल डाँडा है 3330 मिटरको हाइटमा छौँ र यहाँबाट पुरा हिमाल पनि फुल्दैछ। अब यहाँबाट हामी कोरी लगभग त्यही 1.5 घन्टा जस्तो लाग्छ पुग्नलाई। रेडबुल डाँडा चाहिँ म आफैले नाम राखेको। आजभन्दा 4-5 वर्ष अगाडि आउँदाखेरि यो ठाउँमा पानी पाउने थिएन अनि एउटा लालीगुराँसको बुडमा पुरा रेडबुल पुरा झुन्डाएर क्या धागोले बाँधेर झुन्डाएर राख्थ्यो। अनि यसरी आउँदाखेरि कहिले पानी बिर्सिने ठ्याक्क त्यहाँको त्यो रेडबुलमा पानी आकाश पानी भरेर बस्थ्यो। त्यही पानीलाई झिक्दै खाँदै फेरि त्यो पानीलाई त्यो खाली बोतल त्यहाँ राख्थेँ कि। अनि त्यही भएर मैले यो ठाउँलाई एकदमै म आफैले नै भनौँ रेडबुल डाँडा भनेर राखिएको छ। झरीमा पनि यात्रा गर्नु सार्थक भएको थियो। यी साराका सारा खर्कहरू हुन् परिवर्तनबाट थोरै टाढा। यहाँ परिवर्तनको नाममा केवल ऋतुहरू मात्र फेरिन्छन्। हिमाल हाम्रो निम्ति अब कुनै दूरको नजारा भइसकेको थियो। हाम्रो मनलाई थरीथरीका फूलहरूले लोभ्याएको थियो। मन भौरा भएको थियो, डाली डाली डुली हिँड्ने पुतली जस्तो। सारा खर्क सारा बगैँचा यसरी सजिएको थियो कि मानव कसैले आएर त्यहाँ फूल छरिदिएको होस्। अहिले हामी यो तासा थोरै माथि तासा गोरखर गर्छ। तासा गोरखर भन्दा थोरै मुनि यता तपाईँको सिक्लिस जाने र यता कपचे लेक हुक जाने बाटो छुटिन्छ। तलबाट आउँदाखेरि नि दोटा कपचेबाट आउँदाखेरि यही रुट आउने हो। सिक्लिसबाट नि त्यो तासा हुँदै आयो भने ठ्याक्क यहाँ के अरे हामी यहाँ आउँछौँ। यहीँ छुटिन्छ है। ल तासा कोरीबाट तासा जानु पऱ्यो भने यता लेफ्ट साइडबाट जाने, यता कपचे लेक हुँदै जानु पऱ्यो भने फेरि यता राइट साइड भएर हामी छुट्टिन्छौँ। हामी चाहिँ अब यहाँबाट अब कोरी तपाईँको त्यही 45 मिनट जति टाइम लाग्छ। लेकतिर पुगेपछि लालीगुराँस पनि मस्त फुलिरहेका थिए। लालीगुराँसका बोटहरू हुँदै बनेको पदमार्ग लालीगुराँस फुल्ने याममा कस्तो देखिँदो हो हामी कल्पना पनि गर्न सकिरहेका थिएनौँ।
हामी अहिले यो तासा गोठ खड्का है यो आजभन्दा 30औं वर्ष अगाडि यहाँ चाहिँ यो गाई गोठको खड्काहरू थियो। यहाँ यो मेरो साइला मामाको गोठ खड्का, यहाँ माथि मेरो ठुलो बुवा बित्नुभयो हार्काजङ बुवाको गोठ खड्का थियो। यहाँ तल पनि 2-3टा गोठ खड्का छ। यो एरिया सबै गाईको गोठ खड्का थियो भने योभन्दा थोरै तल तिजे भन्ने तल चाहिँ भैँसीको अब खड्का थियो। अनि योभन्दा अझै माथि अब कोरीसम्म त तपाईँको माथि चाहिँ सबै भेडी गोठको खड्का है। तपाईँ पुरा यो ठाउँहरू चाहिँ छुट्टिएर थियो कि त्यो बेला। भेडी गोठको छुट्टै खड्का, यो गाई गोठको छुट्टै के अरे खड्का, तल भैँसी गोठको छुट्टै खड्का। यो भैँसीहरू माथि कोरी लानु पनि पाउने थिएन, माथिको भेडाहरू यता आउनु पनि पाउने थिएन। तर अहिले चाहिँ यो सबै कुराहरू अब बिस्तारै लोप हुँदै गएको छ। मात्र त्यही भेडी गोठ मात्र बाँकी छ। अहिले हामी यो किउरे देउरालीनिर छौँ। यो देउराली हाल्नुको कारण चाहिँ जनै पूर्णिमाको दिनमा यहाँ सिक्लेसबाट अथवा सिक्लेसभन्दा बाहिरबाट जो मान्छे यो दुध पोखरी तीर्थ गर्ने आउँछ त्यो बेला ठ्याक्क यहाँ आएर एउटा ग्रुपको एउटा सानो यो देउराली चाहिँ हालेको हुन्छ। हाल्नुको कारण के हो भन्दाखेरि यात्राको के अरे कोही मान्छेको एउटा केही न केही नभएको हुन्छ नि त। अब कोही अब बालबच्चा नभएको हुन्छ, त्यो ठाउँमा गएर यसो वर माग्ने, कोही अब बुढी नपाउने हुन्छ। जो राम्रो गराइदिनुहोस् भनेर भगवान्लाई प्रे गर्नको लागि यो चाहिँ यो सबै यो देउरालीहरू हालेको हुन्छ। कति टाढा हो त अब यहाँबाट? यहाँबाट 10 मिनट भन्छ एकछिन च्याप ब्रेक गर्ने नि जाने अब। हाम्रो होटलै देखिसक्यो अब। ए हो हाम्रो डाँडाको मेन भुइँ त्यही होइन। अनि सुन न, खाजा खाइसकेपछि यस्तो केही खाइसकेपछि बाहिरतिर फाल्ने होइन है। जहिले पनि आफूले खाएको चाहिँ आफूसँग बोकेर लाने है गाई चाहिँ है। ल देउरालीबाट अब कोरी डाँडा त्यति टाढा थिएन। देखेको दृश्यहरूले नै हाम्रो थकान, जुकाको पीडा सबै हराइसकेको थियो। कति स्वच्छ हावा र शीतल थियो त्यहाँको वातावरण। त्यति उकालो उक्लिए पनि यदि यस्तो ठाउँ देख्न पाइन्छ भने हरेक उकालो पनि स्वीकार्य रहन्छ, हरेक कठिनाई पनि स्वीकार्य रहन्छ। बिस्तारै हरेक पाइलाले हामीलाई कोरीतर्फ डोर्याउँदै थियो। केही बेरको उकालो पश्चात कोरी डाँडा देखा पर्छ हुस्सुमाझ, मानौ लजाएर लुक्न पुगेको अवस्थामा। हाम्रो होइन 6 दिनको यात्रापछि अहिले फाइनली हामी कहाँ छौँ अहिले? कोरीमा आइपुग्यौँ। कोरीको हाइट चाहिँ 3850 मिटर्स अफ सी लेभल हो र नेपाल टेलिकमको 4G पनि चल्छ यहाँ चौतारामा। यहाँ चौतारामा चल्छ, सबैतिर चल्दैन। माथि अलिअलि चल्छ, यहाँ चौधरीमा अलिअलि चल्छ। हजुर। सो यो चाहिँ हाम्रो माइला दाईको नम्बर 3 नमस्ते गेस्ट हाउस नम्बर 3 हो। तपाईँले दाईसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। यहाँ दाईले दामी भवन बनाएर छ, यहाँ ठुलो भवन। यता जाउँ दाई, देखाइदिनु। अनि हामीसँग स्टिकर छ। तपाईँलाई थाहा छँदैछ नेपाल 8 टिम वेयर हियर एट कोरी भन्छ हामीले। योपालि चाहिँ माइला दाईले टलाउँछ हामीले। ल माइला दाई टक्कलाई जहाँ देखिन्छ त्यहाँ टाल्ने है। ल नेपाल 8 वन्डरको है। ल यहाँ यो स्टिकर पनि यहाँ टाँस दिएछु। ल आज 2082 जेठ 16 गते। ल के हो रे दाई? आज कति हो रे डेट? 2082 जेठको 16 गते ठ्याक्क नेपाल 8 वन्डर चाहिँ कोरीमा आइपुगेको छौँ। यहाँ स्टिकर मैले भर्खरै यहाँ टाँसेको छु। हो बिचराको हातै छैन रहेछ। केटीले ल इटाउन खोज्छ, खेलाउन खोज्छ। भुटी कुकुर हो यहाँको। कति क्युट छ, कति क्युट छ यो, कति क्युट छ यो। लु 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 नाकमा लु। छिरिङे दाइले तपाईँलाई वाकिटकीमा फोन हाने तपाईँलाई हो? ए ल दाइ ठिक छ ठिक छ। तपाईँ हो अघिदेखि यहाँ हामीलाई खानासाना बनाएर बसिरहनु भएको। ठिक छ, अब खानासाना खानुपर्छ है त।
गन्तव्य पुगिसकेको मन सधैँ प्रफुल्लित रहन्छ, एउटा सिङ्गो भारी बिसाए जस्तो। गन्तव्य पुग्दाको जुन राहत र जुन खुसी हुन्छ त्यसको कुनै बयान नै छैन। लामो पदयात्रा, तर हरेक क्षण त्यहाँ पुगेर सार्थक भए जस्तो। हामी आतुर थियौँ निहाल्न कि बिहानीको सूर्यले कोरी डाँडालाई कुन श्रृङ्गारमा झल्काउँछ भनेर। नभन्दै बिहान हुन्छ र हुस्सुको पर्दा हटेर एउटा यस्तो स्वर्गानुभूति गराउने बाटिका देखिन्छ। हिमालको नजिक पनि त्यस्तो हरियाली, पहेँलै गलैँचासरी बिछ्याइएका फूलहरू, समुद्री सतहबाट 3850 मिटरको उचाइमा आएर पनि कुदरतको यो करिश्मा अति सुन्दर र मायावी लागिरहेको थियो। गुड मर्निङ एभ्रिवान, डे 7 अनि आज हामी छौँ कोरी डाँडामा। ठाउँको हाइट चाहिँ 3850 मिटर जब सिलोल हो र हामी स्पिचलेस, किनभने यस्तो राम्रो माउन्टेन रेन्ज देखाएको छ वरिपरि, यस्तो दामी खुला छ। सो अति दामी एक्सपिरियन्स छ होइन। अनि अलिकति अफ बिटन ट्रेक रहेछ, अलिकति कमर्सियलाइज छैन र अलिकति लेस क्राउड हुन्छ, अलिकति तपाईँलाई स्केप गर्नलाई राम्रो हुन्छ है। दिस क्यान बी योर पर्फेक्ट डेस्टिनेसन। हामीलाई चाहिँ 6-7 दिन लाग्यो, किनभने हामी खिच्नु पऱ्यो, हामीले टाइम धेरै लियौँ, हामीलाई टाइम लाग्छ जहिले पनि। त तपाईँहरूलाई आएर चाहिँ 4 दिन जतिमा चाहिँ तपाईँले कम्प्लिट गर्न सक्नुहुन्छ, 4-5 दिन म्याक्समा है। सो दिस इज कोरी डाँडा गाइज, अति दामी देखाएको छ। हामी चाहिँ माथि भ्यू पोइन्ट जान लाग्छौँ अहिले। भ्यू पोइन्ट जान्छौँ सबैजना, त्यहाँबाट चाहिँ ओभरअल हेर्छौँ भ्यू है। सो डे 7सम्म आएर यात्रा गरेर यहाँ आएर यस्तो एक्सपिरियन्स लिन पाउँदा अति दामी फिल भएको छ। सो अब चाहिँ हामी माथि जान्छौँ भ्यू पोइन्टसम्म। होपफुल्ली त्यति बेलासम्म हिमाल चाहिँ खुलोस् है त। ल, कास्की जिल्ला अन्तर्गत पर्ने यो सुन्दर बाटिका वसन्तकै सबैभन्दा अनुपम उपहार हुनुपर्छ। धन्य थियौँ कि हामी त्यही समयमा आयौँ। सम्पूर्ण डाँडा एउटा सुन्दर पेन्टिङ जस्तो बनेको थियो, सायद भ्यान गगको पेन्टिङ जस्तो। कोरी डाँडामा भने एनटिसीको 2G कभरेज नै रहेको छ। यो साँच्चै नै एउटा सराहनीय पहल रहेको छ नेपाल टेलिकमको। विकसित हुँदै जाने क्रममा रहेको छ यो ठाउँ र यो पदमार्ग। कोरी डाँडाको पदमार्गलाई टोनी हेगन पदमार्ग पनि भनिन्छ। यस्तो भनिनु कारण एउटा विदेशी भूगोलविद छन् टोनी हेगन, जसले नेपालका विभिन्न ठाउँहरू घुमेर तिनलाई फोटो भिडियो मार्फत कैद गरेका हुनाले उनको योगदानको सम्झनामा यस पदमार्गको नाम टोनी हेगन पदमार्ग भनिएको हो। कति विशाल छ मैले बाँचेको देश, जसले पटक पटक चोट सहेरै पनि हुर्काएको छ एउटा ज्वलन्त इतिहास, जसले आफ्नै आँचल च्यातेर भए पनि टालेको छ नाङ्गा शरीर, जो अभावै अभावमा पनि हाँसिदिएको छ, नाचिदिएको छ मेरो देश यिनै वनजङ्गल अनि पहराहरूमा, हिमाल अनि छहराहरूमा। अनि तपाईँको सिक्लिसदेखि अब यता तासा हो अथवा कोरी हुँदै यो ठाउँबाट तपाईँको उता थुर्चु नाउन पास हुँदै तिमाङ हुँदै हामी के अरे मनाङ रुट पनि निस्कन सकिन्छ। प्रायः के भयो भन्दाखेरि प्रायः ठाउँमा सबै मोटर बाटो पुगेको हुनाले अबको नेक्स्ट वैकल्पिक यो ट्रेकिङ रुट चाहिँ यो एकदम बेस्ट होला जस्तो मलाई लाग्छ। यसको साथी पनि हुन्छ दायाँ बायाँ र अहिले भन्नुपर्दाखेरि यहाँ चाहिँ यो यार्सु गुम्बाको
टाइम भनौँ होइन भर्खरै एउटा यार्सुङमा हाम्रो विपिन भाइले भनेर देखाउनु भयो हाम्रो नेपाल 8 वन्डरको टिम अगाडि नै र स्पेसली थ्याङ्क्स भन्न चाहन्छु यो कोरी जस्तो ठाउँमा आएर नेपाल 8 वन्डर्सको टिमलाई स्पेसली हेमन्त भाइलाई होइन यो कोरीमा आइदिनु भयो सबै होल टिमलाई एकदमै थ्याङ्क्स भन्न चाहन्छु मेरो भाइलाई होइन थ्याङ्क यू सो मच जस मौसमले नै एकदमै साथ दियो हाम्रो अब तल सिक्लेसदेखि यता कपचे ताल दोटा कोरीसम्म आउँदाखेरि जस हल्का जस हिमाल पनि खुलिरहेछ जस वेदरले हामीलाई यो 5 दिनको ट्रेकिङमा हामीलाई एकदम फुल्ली जस साथ दिएको छ जस सबैजना एकदमै इन्जोय लिँदैछ दाइ हजुर भाइ अब हामी भिडियो यहीँ एन्ड गर्दैछौँ हजुर अब अर्को एपिसोडमा भेटौँला भनिदिनु ल अब हाम्रो फेरि नेक्स्ट अब यो चाहिँ हामी अहिले पहिलो भनौँ होइन दाजुभाइको अब सम्बन्ध भन्दै ल हुन्छ भन्दै जय नेपाल भनौँ दाइ ल जय नेपाल जय नेपाल see you in the next one see you in the next episode bye bye हाम्रो 7 दिने निकै लामो यात्रा कोरीमा आएर टुङ्गिएको थियो केवल प्राकृतिक यात्रा मात्र थिएन यो हाम्रा लागि हरेक यात्रा जस्तै यो यात्रा पनि नयाँ पाठ नयाँ याद अनि नयाँ साथहरूको थुङ्गा बनेको थियो सिक्लेस गाउँबाट सुरु भएको पदयात्राले हामीलाई दुईवटा अत्यन्तै सुन्दर गन्तव्य सम्मुख पुर्याएको थियो एउटा कपुसे हिमताल र अर्को कोरी डाँडा तर गन्तव्य मात्र थिएन यस यात्राको मुख्य कुरा सिङ्गो यात्रा नै उस्तै रमाइलो थियो त्यसैले हामी अन्यलमा पर्यौं कि घटाउने के र बढाउने के सिक्लेसमा देखिएको गुरुङ सभ्यता होस् या डाँडै ढाक्ने गरी भुइँभरि फुलेका फूल हामीलाई सबै उस्तै सुन्दर र उस्तै प्रगाढ लागेको थियो यो यात्रालाई सम्भव बनाइदिने हाम्रो काठमाडौँदेखिकै सहयात्री होन्डा र एएसएपी कार रेन्टल प्रति अत्यन्तै आभार प्रकट गर्दछौं हाम्रो साथमा सिक्लेससम्म यात्रा गरिदिनु भएकोमा अनिस बस्नेत दाइप्रति पनि आभारी छौं त्यसपछि हामीले यो यात्राको दौरान धनप्रसाद गुरुङ दाइ उर्फ माइला दाइको साथ सिक्लेसदेखि कोरीसम्म नै पायौं त्यसको लागि अत्यन्तै आभारी छौं त्यस्तै गरी सिक्लेसदेखि नै हाम्रो सामान लग्ने र कुनै कुराको कमी हुन नदिने हाम्रा पोर्टर नारायण दाइ र सरोज दाइप्रति आभारी छौं त्यस्तै गरी चाहे छोटो टी ब्रेक होस् या एक दिनको बसाई हाम्रो यात्रामा सहजता थपिदिनु भएकोमा गोलमान गुरुङ दाइ र विपिन तामाङ दाइप्रति पनि हार्दिक आभार प्रकट गर्दछौं उहाँहरू सबैको साथले नै यो यात्रा यति सुन्दर बन्न पुगेको थियो अनि अन्तिममा सधैँ हामीसँगै हिँडिदिने हामीसँगै रमाइदिने हाम्रा दर्शकहरूप्रति जति कृतज्ञ भए पनि सायद पुग्दैन तपाईहरूकै हौसला र प्रेमको कारण आज हामी बनेका छौं आशा छ यो साथ र सद्भावना सधैँ कायम रहनेछ हामी फेरि छिट्टै अर्को नयाँ ठाउँ र अर्को नयाँ यात्रा लिएर आउनेछौं त्यतिन्जेलसम्म प्रतीक्षा गरिदिनुहोला